नेपालको राजनीतिमा देखिएका पछिल्ला पटाक्षेपमा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्नेछौँ। राजनीतिमा अनेक किसिमका घटना परिघटनाहरू देखिएका छन्। यी घटना परिघटनामा लामो समयदेखि राजनीतिलाई एउटा दृष्टिकोण बनाउँदै आउनुभएका, हेर्दै आउनुभएका र लामो समय नेपाली राजनीतिको फ्रन्टलाइनमै रहनुभएका व्यक्तित्व पूर्व मन्त्री एवं वाम नेता देवी प्रसाद ओझा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँ कुनै समय नेकपा एमालेमा एउटा प्रभावशाली नेताकै रूपमा परिचित हुनुहुन्थ्यो र उहाँले मन्त्री हुँदा अथवा संसदभित्र सांसद भएर उहाँले दिएका प्रस्तुतिहरू आज पनि नेपाली जनताले उत्तिकै सम्झिन्छन्। तर आज नेपाली राजनीतिको मूलधारमा उहाँ हुनुहुन्न, मूलधारभन्दा अलि पर हुनुहुन्छ, तर राजनीतिलाई नजिकबाट नियालिराख्नु भएको छ। यो समसामयिक राजनीति र वर्तमान राजनीतिमा केन्द्रित भएर उहाँसँग आज हामी बहस गर्नेछौँ। सबभन्दा पहिले म चुरो बहसमा पूर्व मन्त्री देवी प्रसाद ओझालाई स्वागत गर्छु। यहाँले चुरो बहसमा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद। कुनै समय नेपाली राजनीतिको रङ्गमञ्चमा यहाँ चर्चाकै शिखरमा हुनुहुन्थ्यो, चाहे त्यो मन्त्री हुँदा होस्, चाहे सांसद मात्रै भएर संसदमा दिएका प्रस्तुतिका कारण होस्, चाहे राजाको पालामा बनेको मन्त्रीको बेलाका कुरा होस्, यहाँ चर्चामा हुनुहुन्थ्यो। अहिले गुमनाम जस्तै हुनुहुन्छ। यहाँका सहकर्मीहरू मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिसम्म भइसके, यो राजनीतिलाई यहाँको यो आँखी झ्यालबाट कसरी हेरिरहनु भएको छ? अहिले वर्तमान जुन राजनीति वेग अगाडि बढिरहेछ नि, मैले यहाँबाट सुरु गरेँ। अहिले त राजनीति त बडो भद्रगोल अवस्थामा छ, हेर्नुहोस् होइन, यसले एउटा बाटो नै लिन सकेको छैन र यो एउटा भुमरीमा फसिरहेछ कि है। त्यसैले नेपालको सबै पक्षलाई प्रभावित गरेको छ, आर्थिक, सामाजिक सबै क्षेत्रलाई चाहिँ प्रभावित गरिरहेछ। त यो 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 यसो हुनुको पछाडि चाहिँ अहिले जुन हामीसँग संविधान छ, त्यो संविधानको पनि खास गरी जुन निर्वाचन प्रक्रिया छ, त्यो निर्वाचन प्रक्रियाले जुन निर्वाचित सांसद अथवा प्रतिनिधि सभा दिन्छ र जहाँबाट प्रधानमन्त्री बन्छ, त्यो नै चाहिँ नै एकदमै त्रुटिपूर्ण र अन्योलपूर्ण स्थितिमा छ। हेर्नुहोस्, अब जहाँसम्म मेरो कुरा गर्नुभयो, अब म त पहिले एक्टिभ थिएँ, ठिकै हो होइन, म संसद सदस्य भइसकेपछि सामान्य संसद सदस्य मात्रै रहेन, म प्रमुख सचेतक पनि भएँ, त्यसपछि अनि मन्त्री भएँ। अब पछिल्लो पल्ट चाहिँ शेरबहादुर देउपाको सरकारलाई अपदस्थ गरेर लोकेन्द्रजीको नेतृत्वमा तत्कालीन राजा श्रीमान ज्ञानेन्द्रले होइन मन्त्रीमण्डल बनाउँदाखेरि त्यतिखेर म लोकेन्द्रजीको प्रधानमन्त्रीको मन्त्री परिषदमा शिक्षा मन्त्री भएँ। त्यो छोटो समय भयो होइन, अब त्यसलाई विभिन्न ढङ्गले चर्चा गर्दा हुन्छ, त्यसमा केही आपत्ति पनि भएन है। र म अहिले चाहिँ एउटा स्वतन्त्र नागरिक, एउटा हिजोको राजनीतिक कार्यकर्ता भएको हुनाले नेपालको राजनीतिलाई त हेर्ने अध्ययन गर्ने कुरा त छँदैछ। हेर्नुहोस्, तर म के देख्छु, मैले पहिले पनि भने, म के देख्छु भन्दाखेरि चाहिँ नेपालको हाम्रो अहिलेको राजनीति चाहिँ साह्रै बर्बादीको स्थितिमा छ। अब यहाँले बर्बादीको अवस्था भनेर इङ्गित गर्नुभयो, जस्तो यहाँ सांसद हुँदा सांसदको सङ्ख्या चाहिँ 205 थियो, 205 सांसद आउँथे, मन्त्री बन्थे, प्रधानमन्त्री बन्थे, त्यति बेला पनि थियो। अहिले पनि यो बढेर सांसदको सङ्ख्या गएको होला, सङ्घीयतामा मुलुक गएर प्रदेश थपिएको होला, अहिले पनि बन्ने मन्त्री नै हो, प्रधानमन्त्री नै हो, राजाको ठाउँमा राष्ट्रपति बनिएको छ। यो सिस्टमले त फङ्सन त गरिरहेछ नि, तर किन चाहिँ त्यसको नतिजा चाहिँ हामीले पाउन सकेका छैनौँ, त कहाँनिर त्रुटि छ? यस्तो यस्तो यो चाहिँ के हो त भने, यो बहुदलीय प्रजातन्त्र, गणतन्त्र भनौँ न, ठिक छ, अहिलेको संविधानले भनेको लोकतान्त्रिक गणतन्त्र होइन, हो होइन त हो, अनि त्यहाँबाट सङ्घीय शासन व्यवस्था होइन, यही होइन, धर्मनिरपेक्षता पनि त्यो छँदैछ, त्यो अरू अवयवहरू र अरू अङ्गहरू छँदैछन्। गणतन्त्र आफैमा नराम्रो कुरो पनि भएन, हेर्नुहोस् होइन, धेरै मुलुकमा अहिले गणतन्त्र छन् होइन, जहाँ राजा छन् राजतन्त्र छ, त्यहाँ नोमिनल प्रकारको धेरै ठाउँमा राजतन्त्र छ, राजा छन् होइन। त्यस कारण यो पनि विषय, बहसको विषय राजनैतिक रूपमा हुनसक्छ, तर अहिले हाम्रो बहसको विषय त्यो होइन। हेर्नुहोस्, अहिले चाहिँ जब बहुदलीय प्रजातन्त्र तपाईँ भन्नुहुन्छ भने दलहरूको बिचमा प्रतिस्पर्धा हुनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? एकदम संसदीय व्यवस्था भन्नुहुन्छ अनि बहुदलीय प्रजातन्त्र भन्नुहुन्छ है। बहुदलीय प्रजातन्त्र भन्नुको अर्थ
दुई वा दुई भन्दा बढी दल, दुई दल पनि हैन बहुदल, ती दलहरूको बिचमा प्रतिस्पर्धा हुन पर्यो, जनताको बिचमा जान, चुनाव जित्न, चुनाव जितेर आइसकेपछि सरकार बन्न, बनाउन र काम गर्न, ठिक। अनि बहुमत प्राप्त गर्ने दलले सरकार बनाउने हो। तर अहिले हाम्रो जुन संविधानले निर्वाचनको व्यवस्था गरेको छ, कस्तो व्यवस्था गरेको छ, मैले दुई तिन ठाउँ भनिसकेँ, 175 जना चाहिँ प्रतिनिधि सभा सदस्य, 165 मालिक मताधिकारको आधारबाट प्रत्यक्ष निर्वाचित भएर आउँछन्, 110 जना समानुपातिक कोटाको आधारमा होइन समानुपातिक कोबाट आउँछन्, जति मत चाहिँ प्राप्त गरेको छ त्यसमा पार्टीले प्राप्त गरेको मतको आधारमा आउँछन्, तब 275 हुन्छ। त यस्तो निर्वाचन पद्धतिले त संसदमा कुनै पार्टीको बहुमत हुँदैन, हेर्नुहोस् प्रतिनिधि सभामा कुनै पार्टीको बहुमत हुँदैन, एकल पार्टीको सरकार बन्दै बन्दैन। एकल पार्टीको सरकार नबन्ने बित्तिकै के हुन्छ भने अरू साना पार्टीहरू अथवा अरू पार्टीहरूसँग मिलेर सरकार बनाउनु पर्ने स्थिति हुन्छ, त्यहाँ त एकदमै व्यक्तिको समूहको पार्टीको इन्ट्रेस्ट हावी भएर जान्छ। अनि त्यस्तो अवस्थामा यो न प्रतिस्पर्धा भयो, यो न संसदीय शासन व्यवस्था भयो, हेर्नुहोस् यस्तो एउटा खिचडी होइन। त यस्तो खालको चाहिँ निर्वाचन पद्धतिले निर्माण गरेको प्रतिनिधि सभाले स्थिर र स्थायी सरकार दिँदै दिँदैन। जस्तो भन्नु न, मङ्सिर पुसमा चाहिँ प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, एउटा गठबन्धन बन्यो, अब अहिले अर्को स्थितिमा राष्ट्रपति अर्कै गठबन्धनबाट राष्ट्रपति छानिसके, रामचन्द्रजी छानिसक्नुभयो, प्रचण्डकै भविष्य ठेगान छैन, होइन प्रचण्डको भविष्य पनि ठेगान छैन, भोलि के हुने भन्ने ठेगान छैन, हरेक 3 महिना हरेक 6 महिनामा प्रधानमन्त्री फेरिने, मन्त्री परिषद फेरिने भएपछि राजनीति के हुन्छ, देशले के आशा गर्छ भनेपछि यो त भद्रगोल भन्दा पनि महाभद्रगोल भयो। यसको त्रुटि चाहिँ कहाँ देर, निर्वाचन प्रणाली भन्नुभयो अघि नै भने, हामीले निर्वाचन निर्वाचन जुन प्रणाली छ होइन, ठिक छ, यो प्रतिनिधि सभालाई तपाईँ समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणालीको माध्यमबाट गठन गर्नुहुन्छ भने गर्नुहोस्, केही छैन। तर त्यसो हो भने सरकार प्रमुख चाहिँ, प्रधानमन्त्री चाहिँ सिधा जनताबाट बालिक मताधिकारबाट छान्नु पऱ्यो नि त। त्यसो भएपछि 5 वर्ष त प्रधानमन्त्री छानिए, उनले ठुलो अपराध गरे, ठुलो भ्रष्टाचार गरे, राष्ट्र हित विपरीत काम गरे, जघन्य चाहिने अपराधपूर्ण काम गरे भने महाभियोग लगाएर उत्तरदायी हुन्छ, त उहाँसँग उत्तरदायी को हुन्छ, कस्तो उहाँसँगको उत्तरदायी हुन्छ, अनि प्रधानमन्त्री तपाईँले भनेको जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आयो भने 5 वर्षको लागि त होइन, उत्तरदायित्व सामान्यतया उनको उत्तरदायित्व भनेको एक त जनताप्रति हुन्छ, म भन्छु एक त जनताप्रति उत्तरदायी हुन्छन्, दोस्रो कुरो संवैधानिक रूपमा कानुनी रूपमा चाहिँ पार्लियामेन्टप्रति पनि उनी उत्तरदायी हुन्छन्। तर 5 वर्षको लागि त एउटा स्थिर सरकारको व्यवस्था त भयो नि त, प्रधानमन्त्री त 5 वर्षको लागि छानियो नि त। तर यही व्यवस्थामा पनि गएको 74 सालको चुनावमा कम्युनिस्टहरू एक ठाउँमा आएर वाम गठबन्धन बनाए, पछि नेकपा भने झन्डै द्वितीय सरकार त बनेकै हो त, होइन मैले बुझेँ त, होइन त्यो मैले बुझेँ कि, तर चुनाव लड्दाखेरि त दुईवटा पार्टी एक ठाउँ थिएनन्, मोर्चा बनाएर चुनाव लडेका थिए, दुईवटा पार्टी नेकपा एमाले र नेकपा माओवादी एकीकरण भएर 74 चुनाव लडेको होइन, एकता भएर चुनाव लडेको, गठबन्धन गरेर लडे, गठबन्धन गरेर लडेको, हेर्नुहोस्। जबकि त्यतिखेर शेरबहादुर देउवाको नेतृत्वमा सरकार थियो, शेरबहादुरजीले चुनाव गराउनु भएको थियो र त्यो नेतृत्वमा त्यो मन्त्रीमण्डलमा माओवादीका साथीहरू मन्त्री नै थिए, ठिक थिएनन् भन्नुहोस् त है, त्यस कारण त्यतिखेर एकता गरेर चुनाव लडेको होइन, हेर्नुहोस् चुनाव पछि दुईवटा पार्टीले एकता गरे है, दुईवटा पार्टी एक भए अनि फेरि के भयो, फेरि भाँचिए, फेरि टुटे, फेरि भत्किए, हेर्नुहोस् नेपालमा कम्युनिस्टहरूलाई एक हुन र टुट्न भाँचिन कुनै आइतबार बार्नु पर्दैन, कुनै औँसे पूर्णिमा पनि कुर्नु पर्दैन, कुनै साइत पनि हेर्नु पर्दैन, हेर्नुहोस्। अब यहाँले भन्नु भने जस्तो यो निर्वाचन प्रणालीमाथि यहाँले प्रश्न उठाइरहँदा समग्रमा यो प्रणाली छ नि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो 275 हामी कहाँबाट कसरी आउँछन् भन्ने कुरा पनि व्याख्या गऱ्यौँ, यो प्रणाली खराब हो कि पात्रहरू खराब हुन् कि प्रवृत्ति चाहिँ पात्रहरूको त्यस्तो भएर चाहिँ यस्तो भइरहेछ, कतिपय ठाउँमा निर्वाचन प्रणाली बाहेक पनि समग्र व्यवस्थाको कुरा मैले मैले बुझेँ, हेर्नुहोस् प्रणाली आफैमा चाहिँ खराब हुँदैन, त्यसको सञ्चालकहरूले त्यसलाई खराब गर्छन्, अनि पात्र खराब हुन्छ, अनि सञ्चालकहरूले खराब गर्छ, सञ्चालक भने त पात्रै होला, त्यही त व्यक्ति नै भन्नु त, सञ्चालक भनेको पार्टी भन्नुहोस्, नेता भन्नुहोस्, नेतृत्व भन्नुहोस्, जे भन्नुहोस् होइन, त्यो त्यसले चाहिँ त्यो प्रणालीलाई बदनाम गर्छन्। र कतिपय ठाउँहरूमा प्रणालीको पनि दोष हुन्छ, हेर्नुहोस् जस्तो हिजो पञ्चायत प्रणाली थियो, पञ्चायत व्यवस्था भनिन्थ्यो होइन,
त्यहाँ चाहिँ के थियो भने दलीयता दलीय दल चाहिँ प्रतिबन्ध थियो, सङ्गठन स्वतन्त्रता थिएन, अभिव्यक्तिको स्वतन्त्रता थिएन, कम्तीमा विपक्षीहरूको कुनै सङ्गठित र अधिकारपूर्ण भूमिका थिएन, संवैधानिक भूमिका थिएन, धेरै विपक्षी पार्टीका नेताहरू चाहिँ जेलमा थिए, पार्टी प्रतिबन्धित थियो, त्यो प्रणालीको त्रुटि भयो हेर्नुहोस् होइन। तर त्यहाँ पनि केही राम्रा मान्छे थिए, केही राम्रो काम त्यतिखेर पनि भएको छ हेर्नुहोस्। त्यो चाहिँ एउटा राजनैतिक रूपमा प्रणालीको पनि त्रुटि हुन्छ। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले भनेका छौँ धर्मनिरपेक्ष हामीले भनेका छौँ, अहिलेको संविधानले त्यसलाई ग्यारेन्टी गरेको छ होइन। यो आफैमा चाहिँ त्रुटिपूर्ण हो भन्न पनि सकिँदैन, संसारभरि चलेको पद्धति संसारभरि चलेको विधिमध्येको एउटा हो। तर नेपालको सन्दर्भमा हाम्रो हामीलाई त के चाहिएको छ भने राजनीतिक स्थिरता चाहियो, राजनीतिक स्थायित्व चाहियो होइन। कम्तीमा एउटा प्रधानमन्त्रीले 5 वर्ष देश सञ्चालन गर्ने व्यवस्था चाहियो कि चाहिएन भन्नुहोस् त, तब न मूल्याङ्कन हुन्छ। 5 वर्षपछि उनी चुनावमा जान्छन्, गलत गरे भने त चुनावले जनताले दण्ड दिन्छ नि त उनलाई, भने यही व्यवस्थाभित्र होइन यही प्रणालीभित्र 5 वर्ष प्रधानमन्त्रीको ग्यारेन्टी हुने अवस्था आयो भने राजनीतिक स्थिरता हुन्छ। त्यो त स्वाभाविक रूपमा योभन्दा बढी त हुन्छ नि त। त्यसो भए के गर्नु पर्यो त्यहाँ कहाँ यो यस्तो के गर्नु पर्यो भने यही व्यवस्थालाई राख्ने हो भने प्रधानमन्त्रीको निर्वाचन प्रत्यक्ष बालिक मताधिकारको आधारबाट गर्नु पर्यो, संसदले चुन्ने प्रधानमन्त्री होइन होइन। किन संसदले चुन्ने बित्तिकै त तपाईँ त संसद त कुनै पार्टीको बहुमतै आउँदैन। यो यही निर्वाचन पद्धति राख्नुहुन्छ भने कुनै हालतमा कुनै पार्टीको बहुमत, यहाँलाई एउटा नजिर दिउँ न त म पाउनुहोस्। अर्को कुरा भनेको यो प्रदेश हामीलाई किन चाहियो होइन, लु सङ्घीयता भन्ने शब्द त जेसुकै गर्नुहोस्, प्रदेश किन चाहियो? यो सेतो हात्ती नेपालको इकोनोमीले धान्न सक्छ? हाम्रो जनसङ्ख्या कति? झन्डै 3 करोड 2 करोड कति अथवा 3 करोड 3 करोड भन्दै ल, तिनको मोटामोटी 3 करोड भन्नुहोस्। 3 करोडमा कतिवटा प्रदेश? 7 वटा 7 वटा प्रदेश राइट। अनि 7 वटा प्रदेशको 7 वटा मुख्यमन्त्री, 7 वटा प्रदेश प्रमुख, अनि 7 वटा मन्त्री परिषद, 7 वटा सभामुख, कतिवटा पदाधिकारी छन्? अनि ती सबै 7 वटा प्रदेशमा चाहिने 60-65 भन्दा माथि चाहिने प्रदेश सभाका सदस्यहरू छन् कि छैन भन्नुहोस्। यो खर्च हामी धान्न सक्छौँ। अनि कर्मचारीको संयन्त्र हेर्नुहोस्, त्यहाँ कर्मचारीको संयन्त्र छ, कर्मचारी सचिव छ, त्यहाँको के छ, योजना आयोग छ, लोकसेवा आयोग छ, योजना आयोग छ, के छ के छ के छ थाम्न सकिन्छ? अनि प्रदेशमा खरबौँ खर्च गर्ने अनि देश विकास पल्टो भनेर तपाईँ हेर्नुहोस्, विकासमा कति पैसा खर्च हुँदैछ, कति छ बजेटमा छुट्टिएको, अनि साधारणतर्फ कति छुट्याएको छ होइन? अनि विकासको छुट्टिएको पैसाको पनि 50% खर्च भएको छ। हामी उत्पादन के गरिरहेका छौँ, आर्थिक उपार्जन के गरिरहेछौँ, हाम्रा युवा युवतीहरू बाहिर गएर चाहिने कमाएर ल्याएको पैसा चाहिने हाम्रो अर्थतन्त्रको मुख्य मेरुदण्ड होइन भन्नुहोस् त। नेपालले के चाहिने बेचिरहेछ अहिले? केही युवा बेचिया छ, युवा जन त्यो पनि कहाँ खालीमा, अलमोस्ट खालीमा 44-45 डिग्रीको तापक्रमभित्र गएर चाहिने हाम्रा त्यहाँ युवा युवतीहरू चाहिने आफूलाई सेकाइरहेका छन्। हरेक दिन चाहिने 10-5 वटा चाहिने लासहरू चाहिने त्रिभुवन विमानस्थलमा आउँछ, आउँछ कि आउँदैन भन्नुहोस् त? खै उद्योग धन्दा कति खुल्यो आज 15 वर्षको बिचमा? ल गणतन्त्र आएपछि, सङ्घीयता आएपछि, लोकतन्त्र आएपछि कतिवटा उद्योग खुले? राज्यले कतिवटा उद्योग खुल्यो त? खुल्यो उद्योग, शिक्षा स्वास्थ्य सबै निजीकरणले चाहिने कब्जा गरिसकेको छ। त्रिभुवन विश्वविद्यालय जस्तो संस्था हालत भएको छ, भएको छ कि छैन भन्नुहोस् त? सरकारी स्कुलहरूको त्यही दशा छ, सरकारी हस्पिटलको त्यही दशा छ। एउटा लोक कल्याणकारी राज्यमा त शिक्षा स्वास्थ्य त राज्यको दबाबदेहीभित्र पर्छ कि पर्दैन? यस्तो पनि कहीँ हुन्छ त? अनि यस्तो स्थितिमा एकातिर सरकार अस्थिर छ, प्रधानमन्त्री 6-8 महिनामा परिवर्तन भइरहेको अवस्था छ, दोस्रोतिर कुनै कल कारखाना उत्पादन केही छैन, बजारबाट चाहिने बजारमा सारा चिजहरू चाहिने बाहिरबाट लिएर मान्छेले जीवन निर्वाह गर्नुपर्छ, रोजगारीको अवसर छैन, महँगी बढेको बढै छ, अनि यो अनि सङ्घीयता सङ्घका चाहिने अनेक फुँदा बुँदाहरू चाहिने राखेर देशको अर्थतन्त्र देशलाई कसरी लिएर जान्छ? यहाँ त सानो देश छ हामीसँग, जनसङ्ख्या सानो, यहाँ त कम्युनिस्ट पार्टीको राजनीति गर्दै यहाँले बामे सहेको नै कम्युनिस्ट पार्टीबाट अहिले भलै यहाँ मूलधारका कम्युनिस्ट पार्टीमा देखिनुहुन्न। मैले भन्न खोजेँ नि, जस्तो सङ्घीयता कम्युनिस्टको सिद्धान्तमा पर्छ कि पर्दैन? होइन, अब त्यो पार्दा त जे पनि पार्छ, यो मार्क्सवाद र कम्युनिस्टले वर्गका कुरा गर्ने होला नि होइन, सङ्घका जातीयताका कुरा गर्ने हो र कम्युनिस्टहरूले? होइन, कम्युनिस्टहरूले गर्ने भनेको वर्गकै कुरा हो, वर्ग सङ्घर्षकै कुरा हो होइन।
तर अब त्यो पनि कम्युनिस्ट नेताहरूले अहिले भन्नु होला त्यो पनि समय सापेक्ष हुन्छ, गतिशील समाजमा व्याख्या र विश्लेषणहरू पनि फरक हुन्छन् भनेर उहाँहरूले भन्नु होला। तर अब मार्क्सवादको चाहिँ नि एउटा सारभूत कुरा भनेको वर्ग सङ्घर्ष नै हो, हेर्नुहोस् होइन, वर्ग बिचको चाहिँ नि जुन विभेद छ त्यसलाई अन्त्य गर्ने नै हो र त्यो कमजोर वर्गलाई शासन सत्तामा ल्याउने, उसलाई उभो लगाउने र बलियो सम्पन्न अथवा सामन्ती वर्ग पुँजीपति वर्गहरूलाई नियन्त्रण गर्ने नै हो, होइन। अब यो सङ्घीयता भनेको चाहिँ एउटा संयन्त्र हो कि होइन, आफैमा त्यो चाहिँ नि विरोधै गर्नुपर्ने जस्तो सङ्गीत, तर नेपालको सङ्घ कतिपय मुलुकहरूमा सङ्घीयता कारणले देशको राष्ट्रियता र देशको अखण्डता देशको सार्वभौमिकता जोगिएको छ, हेर्नुहोस् होइन, बाँधेको छ कि त्यो सङ्घले है, अनि त्यो सङ्घले महासङ्घ बनाइदिएको छ, कतिपय त टुक्रा टुक्रा पनि भएको, कति टुक्रा टुक्रा भएका छन्। तर नेपालमा यो सङ्घीयता ल्याउनु पर्ने कारण के थियो भन्नुहोस् त, हाम्रो जनसङ्ख्या के यस्तो जनसङ्ख्या छ हामीसँग राई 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 बसेको एउटा कुनै ठाउँ देखाउन सक्नुहुन्छ तपाईँ? एउटा गाउँपालिका एउटा नगरपालिका छैन, लिम्बू बसेको छ, क्षेत्री भवन भएको छ, दलित भएको छैन नि, चौधरी भएको पनि तपाईँ चाहिने देख्नुहुन्न कुनै जिल्ला छैन। त्यो मुस्ताङ र मनाङ दुईवटा जिल्ला बाहेक अरू जिल्ला तपाईँ कहाँ देख्नुहुन्छ? हाम्रो जनसङ्ख्या भनेको मिश्रित हो, हेर्नुहोस् हामी सबै जात जातिका धर्म धार्मिक चाहिने स्वभाव संस्कृति भएका सबै मान्छेहरू मिलेर बसेको चाहिने अनुपम देश हो। यसमा के को आधारमा चाहिने तपाईँलाई संहिता चाहियो? आज हेर्नुहोस् त तपाईँकै प्रदेश नम्बर एकमा नामको विषयमा कहाँ छ स्थिति, ल हेर्नुहोस् त, कोशी प्रदेश भनेर पास गर्यो, अब पैसाको आधारमा चाहिने भनेर आन्दोलन गरेका छन्, लडाइँ झगडा तन्साउ छ, हामी त काटमार गर्छौँ, सशस्त्र सङ्घर्ष गर्छौँ भनेर चाहिने गइरहेछ, के को लागि? नेपाली जनताको उत्थानको लागि, समृद्धिको लागि, प्रगतिको लागि, के को लागि? कसले त्यो यो सब गरिरहेछ? यो संहिता कसले लिएर आयो? नेपाल जस्तो शान्तिप्रिय देश, सबै जात जाति मिलेर बसेको देश, यो त सह्य भएन नि। युरोपियन युनियनदेखि लिएर अनेक प्रकारका विदेशी शक्तिहरूले यस्तो बिउ रोपिदिए अनि त्यो बिउ चाहिँ झाँगिँदै ठुलो वृक्ष भयो, त्यो बिस वृक्ष भयो अहिले। अब जस्तो संहिताको बारेमा यहाँले भन्नुभयो नि, कतिपय टुक्रिनबाट बचेका छन्, कतिपय टुक्रिएका छन्, त्यो चाहिँ जोडेको हो, हेर्नुहोस् अनि जहाँ तपाईँ सोभियत युनियन हेर्नुहोस्, बेलायत हेर्नुहोस्, जहाँ छ अमेरिका हेर्नुहोस्, त्यो पहिले नै उनीहरूको आफ्नो एउटा स्ट्रक्चर थियो, त्यसलाई त्यो महासङ्घले त्यो जोडिदियो, युनाइटेड गर्यो, युनाइटेड स्टेट, युनाइटेड किङडम हो कि होइन भन्नुहोस् त, यहीँनिर छिमेकी भारतमा, भारतको पनि त त्यो भारतको बनोट हेर्नुहोस् त, पन्जाबमा कति प्रतिशत पन्जाबी छन्? 80% भन्दा बढी पन्जाबी छन्। तमिल हेर्नुहोस् तल हो कि होइन भन्नुहोस् त, त्यहाँको बसोबासको स्थिति पनि फरक छ, हिन्दी बाहुल क्षेत्र भन्छ, उत्तर प्रदेश हरि मध्य प्रदेश हिन्दी भाषी क्षेत्र भन्छ, बङ्गालमा हेर्नुहोस् बङ्गाली छ, कति छ अरू त्यहाँको चाहिने, त्यहाँको कम्पोजिसन हेर्नुहोस्, त्यहाँको विविधता हेर्नुहोस्, के नेपाल त्यस्तो छ? नेपाल त्यस्तो छ भन्नुहोस् त। अब यो त यो सैद्धान्तिक हिसाबले फेल देख्नुभयो यहाँ, सैद्धान्तिक होइन, सैद्धान्तिक त चाहिने बरु संसारको एउटा सिस्टम हो, म सैद्धान्तिक हिसाबले होइन, किनभने नेपालको हिसाबले होला नि, सुविधाजी सुन्नु न, नेपालको हिसाबमा चाहिँ, नेपालको अवस्थामा चाहिँ यो सङ्घीयता काम लाग्ने चिजै भएन। शब्द राख्नुहोस् कसैको चित्त बुझाउने, सङ्घीय व्यवस्था भन्नुहोस्, तर यो प्रदेशको के काम प्रदेशको? अब जस्तो प्रदेशको के काम भनेर यहाँले भन्नुभयो, यो धेरै मान्छेले भन्ने कुरा हो, यहाँले मात्रै होइन, जस्तो सङ्घीयता भनेपछि ल यहाँकै कोशी प्रदेशको कुरा, अहिले भर्खर नामाकरण भएको, अच्छा 3 करोड जनसङ्ख्या छ, त्यो दिल्ली चाहिँ नि, दिल्ली पूर्ण सङ्घ पनि सङ्घीयतामा पनि छैन हेर्नुहोस्, भारतको होइन, युनियन गभर्मेन्टको राजधानी, भारतको राजधानी दिल्ली होइन त, दिल्ली के हो त? केन्द्र शासित प्रदेश भन्छ, भन्थे टेरिटोरी भन्छ कि भन्दैन होइन, त्यहाँको मुख्यमन्त्री र त्यहाँको एलजी लेफ्टिनेन्ट गभर्मेन्टको बिचमा ताना तानी भइरहेको हामी सुनिराख्छौँ है, मुख्यमन्त्रीले गरेका सबै काम चाहिने त्यो एलजीले चाहिने के गर्नु पर्दो रहेछ, धब्बा हान्नु पर्दो रहेछ, छाप लगाउनु अनुमोदन गर्नु पर्छ, लेफ्टिनेन्ट गभर्नर भन्छ, गभर्नर पनि होइन त्यहाँ, लेफ्टिनेन्ट गभर्नर उपगभर्नर जस्तो, हेर्नुहोस् कति जनसङ्ख्या छ त्यहाँ, दिल्लीको जनसङ्ख्या कति हो भन्नुहोस् न, कति करोड छ, झन्डै नेपालको भन्दा कति करोड छ भन्नुहोस्, मद्दा दा कुरा छोड्नुहोस् न, दिल्लीको जनसङ्ख्या चाहिँ 1 करोड छ है, अनि त्यो एक त्यो चाहिँ त्यो आफैमा पूर्ण प्रदेश छैन, हेर्नुहोस् पूर्ण प्रान्त छैन, हामी 3 करोड छौँ, 7 वटा चाहिँ प्रदेश बनाएका छौँ, अनि मुख्यमन्त्री भएका छौँ, झन्डा हल्लाएका छौँ, मन्त्री भएका छौँ, झन्डा हल्लाएका छौँ, भाषण गरेका छौँ,
होइन अनि हिजो मात्रै प्रधानमन्त्रीले त्यति बिग्रिहालेको त छैन भनेर कुम चाहिँ हल्लाउँदै टाउको हल्लाउँदै भाषण गरेको सुनेको थिएँ मैले. बिग्रेको छैन अहिले कारोबार कहाँ छ भन्नुहोस् त. वित्तीय संस्थाले कसैले चाहिँ पैसा लगानी गर्न सकेको छैन. सारा चाहिँ बन्द व्यापार खतम छ. जो मान्छेलाई सोध्यो त्यही मान्छे मेरो त बिहाल्छ भन्छन् साथी बिहाहरू छ कि छैन भन्नुहोस् त. यस्तो यस्तो हो. यहीँनिर नि जस्तो संहिताको कुरा गर्दा सङ्घले बजेट चाहिँ आफूलाई चाहिने बजेट त्यही चाहिँ जेनेरेट गर्नुपर्ने होला नि. सिंहदरबारले कोशी प्रदेशको लागि बजेट छुट्याइदिएर पठाइदिन्छ र कोशी प्रदेश चल्छ भने यो संहिता किन चाहियो भने यो हुँदैन, यो चाहिँदैन. तर यो त चाहिँ नेपालमा हेर्नुहोस्, नेपालमा नेपाली जनताले बहुत कम विषयमा निर्णय गरेका छन्. हामी चाहिँ जानी नजानी विदेशी शक्तिहरूको गोटी भएर निर्णय गर्दै आएका छौँ. यो निर्णय पनि त्यही भनेपछि देशको गणतन्त्र संहिता धर्मनिरपेक्षतामा विदेशीको गोटी हुँदा आएको परिवर्तन हो भनेर भन्दा म गलत हुन्छ? होइन, त्यो त अलिक बढी गलत हुन्छ, अलिक गलतै हुन्छ. त्यो किन सबै चाहिँ विदेशीहरूकै कारण मात्रै होइन, गणतन्त्रको आन्दोलन र माग 2006 सालदेखि नै भएको. हेर्नु, संस्थागत रूपमा कम्युनिस्ट पार्टीले जब कम्युनिस्ट पार्टी चाहिने गठन भयो त्यहीदेखि नै गणतन्त्रको माग गर्दै आएको. त्यो कहिले अलिक चर्को कहिले मधुरो अवस्थामा थियो. संविधान सभाको कुरा पनि धेरै पहिले माओवादीले मात्रै उठाएको होइन, उठ्दै आएको पहिलेदेखि नै. हेर्नुहोस् होइन, त्यसैले यो चाहिँ सबै विदेशीहरूकै इसारामा विदेशीहरूले नै लिएर आएको, विदेशीकै कारणले मात्रै आएको त होइन. नेपाली जनताको पनि आफ्नो भूमिका छ, नेपाली राजनीतिक पार्टीहरूको पनि आफ्नो भूमिका छ. तर नेपालका महत्त्वपूर्ण परिवर्तनमा विदेशीहरूको भूमिका पनि त्यत्तिकै छ. हेर्नुहोस्, यदि नेपालमा गणतन्त्र चाहिँदैन भनेर चाहिने विदेशीहरूले भनेको भए यहाँ हामी उफ्रिँदा अरू 50 वर्ष उफ्रिँदाखेरि पनि नआउने स्थिति थियो. भने नेपालको राष्ट्र संस्था फाल्न विदेशीको हात छ? त्यो त निश्चितै छ नि त. त्यो के त्यो ठुलो कुरो पनि नेपाली जनताले पनि राष्ट्र संस्थाको विरोधमा उत्रेकै हुन्. तर त्यो मात्रै पर्याप्त होइन, त्यो एउटा मेजर फ्याक्टर चाहिँ हो देखिँदा, तर विदेशीको हात पनि छ. अब राष्ट्र संस्था फर्काएपछि अघि हामीले जति समस्याका कुरा गर्यौँ नि त्यो समस्या समाधान हुन्छ? कसले फर्काइदिने? दुर्गा प्रसाई आयो नि त, कसले फर्काइदिने? दुर्गा प्रसाई, राजा ज्ञानेन्द्र सहभागी भए होइन कार्यक्रममा? होइन, त्यो सहभागी हुनु बेग्लै कुरो हो, त्यो फर्किने कुरा चाहिँ मैले देख्दैन. हेर्नुहोस् होइन, हिजो गणतन्त्र पनि आउँदैन भने तपाईँहरू नै हो क्या? फेरि राजाको मन्त्री हुँदा तपाईँले गणतन्त्र आउँछ जस्तो लाग्छ? मैले त्यस्तो भनेको थिइनँ. होइन, मलाई त्यो गणतन्त्र भनेको त्यो एउटा गतिशील एउटा राज्य व्यवस्था हो, समाजको चाहिने गतिशीलतासँगै आउने कुरा. हेर्नुहोस्, संसार कुनै बेला सबै ठाउँमा गणतन्त्र थियो. ब्रिटिस साम्राज्यको चाहिने घाम झुल्केदेखि नअस्ताएसम्म उनीहरूको शासन व्यवस्था थियो, आज खुम्चिँदै यहाँ पुगेको छ. त्यस कारण यो आउँदैन भन्ने कुरा त मैले कहिल्यै भनिनँ. होइन, अब राजा त के राजतन्त्र थियो, राजाको राजतन्त्र भएको बेलामा त सबै राजाको मन्त्री नै, माधव नेपाल पनि राजाको मन्त्री, म पनि राजाको मन्त्री, शेरबहादुर पनि राजाको मन्त्री. जतिखेर राजतन्त्र थियो त हाम्रो सरकारको नामै के थियो त? श्रीमानको सरकार. शपथ कसकामा त गर्नु पर्थ्यो, कसकहाँ शपथ गर्नु जानु पर्थ्यो भन्नुहोस् त? राजा कहाँ गर्नु जानु पर्दैन थियो? प्रधानमन्त्रीले राजालाई ऊ त्यहाँ उभ्याएर वा काका बसे जस्तै गरेर त्यहाँ चाहिने ऊ प्रधानमन्त्री चाहिने राजा उभिन्थे, प्रधानमन्त्रीले मन्त्रीहरूको शपथ ग्रहण यहाँ गर्थे. प्रधानमन्त्रीको शपथ ग्रहण त राजाले गराउँथे राष्ट्र प्रमुखको हैसियतले. त्यहाँ जतिखेर पञ्चायती व्यवस्था पछाडि बहुदलीय प्रजातन्त्र आयो त्यतिखेरका हामी मन्त्री त सबै एक प्रकारले राजाकै मन्त्री. तर राजाको प्रत्यक्ष शासन चल्दाखेरि शासन हुँदा त म थिएन. लोकेन्द्रजी प्रधानमन्त्री भएको बेलामा प्रत्यक्ष पो, त्यसपछि पो ज्ञानेन्द्रजीले लिएको हो त, राजा ज्ञानेन्द्रले लिएको त्यो समय कालको. तर राजा केमा बाधक थियो र गणतन्त्र चाहिएको थियो त ल भनिदिनुहोस् त? तपाईँले गणतन्त्र त 2006 सालदेखि माग हुँदै आएको थियो भन्नुभयो. यो त एउटा सैद्धान्तिक कुरा, हेर्नुहोस्, एउटा दार्शनिक कुरा हो. होइन, कम्युनिस्ट आज गणतन्त्रले के थियो? राज संस्था भन्दा त गणतन्त्र भन्दा त राज संस्थै ठिक रहेछ भनेर आवाज उठ्न थाल्यो भने के थियो? महँगी थियो, के थियो? भ्रष्टाचार थियो, के थियो? विदेशी हस्तक्षेप थियो. त्यो म गणतन्त्र र राजतन्त्रलाई त्यसरी चाहिँ दोष दिने पक्षमा पनि छैन. होइन, अनि यहाँ राजतन्त्र भएको भएदेखि स्वर्गै स्वर्ग हुन्थ्यो त्यस्तो पनि म भन्दिनँ. हेर्नुहोस् है, त्यो हुने कुरो पनि होइन. अनि यहाँ गणतन्त्र आएकोले सबै सर्वनाश भयो, सबै भस्मासुर भयो भन्ने कुरो पनि होइन. न राजतन्त्रले न गणतन्त्रले गर्ने कुरो होइन, त्यसका अघि पनि मैले भने त्यसका सञ्चालकहरूले गर्ने कुरा हो. कतिपय बेलामा राजाले पनि राम्रो काम गरेका छन्। हेर्नुहोस्, राजतन्त्रका निरङ्कुश राजाहरूले पनि राष्ट्रको स्वतन्त्रता राष्ट्रको अखण्डताको लागि राम्रो काम गरेका छन्। पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण गरेनन्, आधुनिक नेपाल जसमा आज तपाईँ हामी टेकेर बसेका छौँ, कि यो पृथ्वीनारायण शाहको चाहिने देन हो कि होइन भन्नुहोस् त? कसरी लाग्छ होइन होला भन्ने लाग्छ होला. राजा महेन्द्रको बारेमा म पनि आलोचना गर्छु 17 सालको घटनाकाण्ड, तर राजा महेन्द्रले कतिपय राम्रो काम गरेका थिएनन्, राजा वीरेन्द्रले कति राम्रो काम गरेका थिएनन्. त्यहाँदेखि
पात्रको कुरा हो कि मुख्य कुरा चाहिँ पात्रको मैले अघि पनि भने प्रणाली पनि दोष हुन्छ प्रणालीको पनि सर्टेन दोष हुन्छ जस्तो निर्दलीय पञ्चायती व्यवस्था भनियो दलै खोल्न पाइँदैन थियो त्यो एउटा पक्ष थियो हेर्नुहोस् तर अहिले चाहिँ सबै मेरा साथीहरू उमेरमा 10-15 वर्ष 2 वर्ष 4 वर्ष जेठा कान्छा भए पनि मसँगै हामीसँगै राजनीति गरेका चाहे काङ्ग्रेस भन्नुहोस् चाहे कम्युनिस्ट भन्नुहोस् त्यहाँ प्रधानमन्त्री नेताहरू हुनुहुन्छ सबै बिगार्ने त उहाँहरू हो नि त होइन अहिले नै अहिले भन्नुहुन्छ भने ज्ञानेन्द्रलाई केमा दोष दिनु त ल गद्दी छोडेर हिँडे श्रीपेजीमा लगाइदिए ए गाली खाएका छन् बसेका छन् होइन अनि एउटा बा एउटा वक्तव्य दिए भने अनि सबै चाहिँ नै थर्कमान हुन्छन् रहेछ नि त ताकत रहेछ भन्ने बुझ्नु पऱ्यो नि त जाने गएको भए त विदेशमा गएको सम्पत्ति जोगाएको उतै बसेको कति राजा त देश छोडेर भागेन आफ्नो राजतन्त्र गएपछि त्यो हिसाबले त चाहिँ बहादुर त्यस हिसाबले त देशभक्त राष्ट्रवादी मान्नु मान्नुपर्छ कि पर्दैन व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा होइन नि यो व्यवहारले देखिने कुरा हो गाली खाएका छन् तर पनि हिँडेका छन् छ कि छैन भन्नुहोस् त आज त सबैले फेरि चाहियो भन्दैछ तर फेरि मलाई के लाग्छ भन्नुहुन्छ भने राजतन्त्र फर्केर आउँदा कसले फर्काएर ल्याइदिने भन्नुहोस् न फर्काएर ल्याउने आन्दोलन के हुन्छ गणतन्त्र आन्दोलनले ल्याऊ होइन होइन ल्याउलान् के तर गणतन्त्र एउटा निष्ठा थियो एउटा आस्था थियो एउटा विश्वास थियो एउटा राजनैतिक दर्शन दृष्टिकोणसँग जोडिएको विषय थियो अब यो गइसकेको राज संस्था बेलायतमा फर्किया होइन कुन बेलाको कुरा होइन त्यो कुन बेलाको कुरा गर्नुभयो तपाईँले नेपालको नेपालको त्यो स्थिति थिएन यदि फर्कियो फर्कियो भने पनि सक्रिय राजतन्त्र अब कहीँ स्वीकार्य हुँदैन न बेलायतमा फर्किएको राजतन्त्र सक्रिय छ न कम्बोडियामा त छँदै छैन गएर अहिले होइन न चाहिने मतलब जापानको राजतन्त्र सक्रिय छ मान्छ मर्यादा छ सम्मान छ बहुत धेरै मान्छन् तर अब त्यस्तै राजा चाहिने हो भनेदेखि त के भयो र त्यो यो किन मैले भन्दैछु भने रामवरण यादव राष्ट्रपति बने काङ्ग्रेसको राष्ट्रपति बने विद्या भण्डारी बनिन् एमालेको त्यसमा पनि केपी ओलीको खल्तीको भन्ने आरोप भोगिन् आज मात्रै उनी सीतावासबाट विदाई भइन् रामचन्द्र बने शेरबहादुरको खल्तीको पक्कै भन्छन् उनी भनेपछि यस्तो राष्ट्रपति पार्टीको राष्ट्रपति भन्दा कम्तीमा यहाँले भने जस्तो सेरोमोनियल राजा नै ठिक होला जो सबको साझा हुन्छ भन्ने न्यारेटिभ भाष्य बनिरहेछ क्या यसमा के छ भने मैले यहाँको विचार त्यो भयो भने राम्रै हो नि त तर हुने राजनैतिक परिस्थिति त छैन नि त मैले भनेको त्यो हो यदि सेरोमोनियल अलङ्कारिक राजतन्त्र राजा होइन अब ज्ञानेन्द्र चाहिँ नि अलङ्कारिक राजा भएर श्री पाँच महाराधिराज होइन ज्ञानेन्द्र वीर विक्रम सहदेव बन्छन् भने नेपाली जनतालाई त मलाई लाग्छ सर्वसाधारण नेपाली जनतालाई के आपत्ति छ र सक्रिय राष्ट्रहरू पनि सक्रिय राजतन्त्रको त नेपाली जनताले मन पराउँदैन हेर्नुहोस् है अब फेरि त्यही चाहिने मन्दिर उहाँका चाहिने पुत्र हुनुहुन्छ पारसजी होइन अब पारस राजा भयो भने कस्तो होला भन्ने पनि छ किन नेपालको इतिहासमा त सनका राजाहरूले धेरै उत्पात मचाएका छन् नि छैनन् भन्नुहोस् त छ होइन त्यो यो सब घटनाक्रमहरू छन् तर अहिले राष्ट्रपति पद आफैमा खराब त होइन नि चिनको राष्ट्रपतिले त्यति राम्रो काम गरिरहेको छ नि त चिनलाई त्यहाँ माथि पुऱ्यायो अरू देशमा त राष्ट्रपतिले राम्रो काम गरिरहेको छन् नि छैनन् भन्नुहोस् त हाम्रो त पात्र चाहिँ खराब भयो कि नेपालको भौगोलिक अवस्था चिनको जस्तो होइन भारतको जस्तो होइन अमेरिकाको जस्तो होइन यहाँ राष्ट्रपति होइन राजै चाहिन्छ भन्ने होइन भौगोलिक अवस्थाले यो निर्धारण गर्ने कुरा होइन हेर्नुहोस् भूगोलले त पुल बनाउन बाटो बनाउन नदी छिमेकी राष्ट्रहरूसँगको सम्बन्धको ब्यालेन्सको सन्तुलनको कुरा त हुन्छ होला नि राजा महेन्द्रले त्यस्तो सिटी युद्धको बेला पनि अमेरिका रुस चिन जम्मै शक्तिशाली भारतहरूसँग सम्बन्ध त राम्रै रहेको थियो छिमेकी मुलुक मध्येकै लागेर उडाइदिए त राजतन्त्र अनि त्यहाँबाट कुनै छिमेकी मुलुकले नै लागेरै चाहिने बल तल गरेर जबरजस्ती उडाइदियो ती छिमेकीहरूलाई अहिले त्यसलाई चाहिएको छैन अहिले अनुभव भइसक्यो त्यसलाई चाहिएको अझै चाहिएको छैन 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 राजा ज्ञानेन्द्र भारत भ्रमणमा गएर होइन त्यो भारत गए पनि जतासुकै गए पनि काशी गए पनि भारत गए पनि ज जसलाई भेटे पनि अरे भारत सरकारलाई नेपालमा चाहिने एउटा कुन संस्था अलिक बलियो मजबुत संस्था चाहिने यहाँ देख्न चाहन्छ मलाई बताउनुहोस् त भारत त वर्तिरपर्तिका सबै छिमेकी मुलुकहरूमा कलह विग्रह अस्थिरता अव्यवस्था सृजना गर्न चाहन्छ त्यसपछि नै उसलाई फाइदा हुन्छ अव्यवस्था गर्यो भने अरू 20-25 लाख चाहिने भारतीय मान्छेहरूले नेपालको नागरिक पाउँछन् पाउनु पाउँदैन भन्नुहोस् त जुन बेला चाहिने हाम्रो चाहिने सङ्क्रमणकालीन पोलिटिक्स थियो त्यो बेला चाहिँ त्यही भएको छ कि छैन विगतमा भएको छैन भन्नुहोस् त त्यसले गर्दा हेर्नुहोस् यदि पूर्व राजा ज्ञानेन्द्रलाई होइन भारतका चाहिने शासकहरू प्रधानमन्त्री मोदी अनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी वा फलाना तिलनाहरूले सपोर्ट गर्छन् भन्न लागेको भने यो उहाँको भ्रम हो
होइन पहिले पनि उहाँ भ्रममा मान्नु भयो, यो अहिले भ्रम हो, अर्को दोस्रो भ्रम हो। हेर्नुहोस्, दुर्गा परसाईले राजतन्त्र फर्काउँछन् भन्ने हो भने यो जस्तो बहुलट्ठीपूर्ण चाहिँ नि होइन हावा कुरा केही पनि हुन सक्दैन है, त्यो सम्भव छैन। आन्दोलन होला चाहिँ नि चर्चा परिचर्चा होला त्यो हो। हेर्नुहोस् है, अनि म सक्रिय राजा हुन्छु भन्ने कसैले सपना देखेको छ भने नेपाली जनताले त्यो पनि स्वीकार गर्दैनन्। राष्ट्रपति पद आफैमा नराम्रो होइन, तर पात्रहरूले त्यो पदलाई विरूप बनाइदिए। भनेपछि आज विदाई भएर जाने विद्या भण्डारी, यहाँ अब सम्बन्धको हिसाबले मदन भण्डारीसँग देवी ओझाको सम्बन्ध मैले चर्चा गरिराख्नु पर्दैन, यसअघि मैले मदन भण्डारीकै विषयमा यहाँसँग घन्टौँ कुराकानी पनि गरेको छु। अब साथीको श्रीमती, नेताको श्रीमती, साथी नै भन्ने, अनि एक प्रकारले विद्या भण्डारीसँग सँगै पार्टीमा पनि काम गर्नुभएको, उहाँलाई सँगै थियौँ, मन्त्री सम्बन्ध घनिष्ठ नजिकै पनि छ, छैन अहिले केही छैन, कुनै बेला उहाँको राष्ट्रपतित्व यो जुन 7 वर्ष यो अवधिलाई कसरी मूल्याङ्कन गर्नु छ? धेरैले उहाँलाई कतिले विवादित भने, कतिले कठपुतली भने, कतिले खल्तीको भने, यहाँले चाहिँ कसरी लिनुभएको छ? होइन, यो विधेयक कुरालाई कोट्याएर के अर्थ हुन्छ? तर आज उहाँ शीतल निवासबाट विदाई भयो, उहाँको चाहिँ विदाई भयो, कार्यकाल कस्तो लाग्यो यहाँलाई? अब चाहिँ ओलीको जे इच्छा थियो त्यही काम गरिदिनु भयो, सिधा सपाट कुरा त्यो सकियो, त्यति नै हो कि, धेरै लामो व्याख्या। भनेपछि जनताको इच्छा अनुसार काम गर्नु, राष्ट्रपतिले जनताको इच्छा अनुसार के नागरिकता विधेयक रोके होइन, त्यो पनि त्यो इच्छा थियो नि त, होइन कसैको इच्छा थियो होला, रोकिदिनु भयो त्यो, होइन जनताको इच्छाले होइन, अनि त्यो नागरिकता विधेयक अलिअलि विवादास्पद पनि हेर्नुहोस्, तर राष्ट्रपतिले रोक्ने चाहिँ संवैधानिक व्यवस्था थिएन, हेर्नुहोस् उहाँले रोक्नु भयो, तर संविधान भन्दा त देशमाथि होला नि त, देशै सकिने अवस्था आइसकेपछि संविधानको धारा, उहाँको भूमिका चाहिने संविधानमाथि देशको देश र संविधानको संरक्षक चाहिने को भूमिका मैले निर्वाह गर्नुपर्छ भन्ने चेतना त्यो चाहिँ उठेको देखिनँ मैले, हेर्नुहोस्। तर उहाँको आज विदाई छ, मलाई यति त शब्द बोल्न पनि तपाईँले नलाउनु भएको भए हुन्थ्यो, उहाँ त छोड्दै हुनुहुन्छ, छोडे होइन नि त, सकिएको हो अब, त्यही त अब छोडेको भनौँ न, सकिएको जे भए पनि विदाई हुँदै हुनुहुन्छ, उहाँको विदाई शान्त शान्त होस् र बाँकी जिन्दगी चाहिँ आराम आछ। त्यसो भए राष्ट्रपतिमा आजैदेखि इन्ट्री गरेका रामचन्द्र पौडेल सभा, उहाँ सभामुख हुँदा यहाँ सांसद हुनुहुन्थ्यो, म चिफ विप नै थिएँ, मन्त्री नै थिएँ नि, सांसद मात्रै थिएन नि, म जान्दछु, अस्ति पनि मैले भने 36, 37, 37, 38 म रामचन्द्र गुरुलाई जान्दछु नि, म काङ्ग्रेसको नेता, म शिक्षक आन्दोलनको नेता, त्यो त औपचारिक कुरा हो, रामचन्द्रले कहीँ काङ्ग्रेस छोडेको कुरा हुन्छ? कस्तो कुरा गर्नुहुन्छ? त्यो त वैधानिक कुरा हो के? अरे भाइ, वैधानिक कुरा अलग हुन्छ, जाने अब रामचन्द्र काङ्ग्रेसमा जन्मे, काङ्ग्रेस भए, काङ्ग्रेसले राष्ट्रपति बनायो, आजदेखि उनको चाहिने त्यो जीवन पद्धति, त्यो जीवन संस्कार, पोलिटिकल संस्कार काङ्ग्रेसबाट मुक्त हुन्छन् त, त्यो हुँदैन, कोही पनि हुँदैन, त्यो औपचारिकता हो, त्यो त कानुन, जसरी सभामुखले पार्टी छोड्छन्, पार्टी छोडेको हुँदैन कि स्थगन गरेको हो त्यो, सभामुखले त पार्टी छोड्दै छोड्दैन, पदलाई स्थगन गरेको भन्छ के त्यो, होइन त्यो यस्तो अङ्ग्रेजी शब्द चाहिँ मलाई ठ्याक्कै आएन, तर उहाँमाथि एमाले विभाजन गरेर गराएको के हो त्यो खास? त्यो त मै थिएँ नि त, विभाजनको खलनायक मध्ये एउटा म महत्त्वपूर्ण पात्र हो, बेकार किन त्यो रामचन्द्र गुरुलाई दोष दिने? हामीले विद्रोह गरेको, हामीले विभाजन गरेको, रामचन्द्र पौडेलले किन दोष दिइरहेको छ नि? सुनिरहेको छु, मैले भने पहिले पनि भने, ए यो सब केही होइन, वास्तवमा भन्नुहुन्छ भने रामचन्द्रजी त त्यो पार्टी विभाजन गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो, रामचन्द्रजी यहाँ छोडेर पश्चिम भ्रमणमा जानुभएको थियो, कैलालीको पुलिसले, पुलिसको एसपीले चाहिँ त्यो उसको कर्णाली नदीको पुलबाट उहाँको गाडीलाई घेरेर अनि त्यहाँबाट एयरपोर्ट नेपालगञ्जको एयरपोर्टमा ल्याएर चाहिने पठाइदिएको गिरिजाबाबुले बोलाएर, अनि मसँग रामचन्द्रले भन्नुभएको छ, देवीजी यो पार्टी विभाजनको काम चाहिँ साह्रै चाहिने बेठिक भयो, यो कम तपाईँहरूको पार्टी विभाजन चाहिने हुने पर्यो भनेर मैले चित्त दुखाउनु पर्ने कारण त केही पनि छैन, तर तपाईँहरूको पार्टी विभाजन हुने बित्तिकै काङ्ग्रेस विभाजित हुन्छ र यो बहुदलीय व्यवस्था चाहिने असफल हुन्छ, बहुदलीय व्यवस्थाको मर्म चाहिने समाप्त हुन्छ, यहाँ अराजकता उत्पन्न हुन्छ, देवीजी रामचन्द्र पौडेलको शब्द हो यो, तर एमाले किन त्यो किन अब त्यो के म बुझिरहेको छैन, हेर्नुहोस् म हो त्यो मुख्य चाहिने 5-6 प्राणी मध्येको त्यो त्यतिखेर नायक त त्यो सफल भएको भए पो नायक हुन्थ्यो, नायक नभएपछि त त्यो हिन्दी फिल्ममा कुटाइ खान्छ नि, पहिले बडो बहादुर भयो जस्तो उफ्रिन्छ, पछि मार्का मार दिन्छ, नायक भनेको विद्रोह सफल गर्नेलाई नायक भन्छन्, हार्ने त खलनायकै हुन्छ, हारियो नि, आज खलनायक साबित आफै गरियो नि, अब हारियो नि त भाइ, हारेपछि पश्चाताप छ कि छैन, पार्टी किन फुटाएछु, नफुटाएको भए म मूलधारकै राजनीतिमा लागे भए आज केपी ओली जस्तै प्रधानमन्त्री भइहाल्थे कि ठुलै पद पाइहाल्थे कि, त्यतिखेरको राजनैतिक घटनाक्रमले त्यो विभाजन
स्वाभाविक र सामान्य बन्यो पश्चाताप छैन त हैन अब स्वाभाविक र सामान्य बन्यो है तर त्यो पार्टी विभाजन नहुनु पर्ने थियो हेर्नुस् तर हामी मात्रै कारण त होइन नि त त्यो विभाजन विद्रोहमा लागेका मात्रै कारण त होइन नि त माधव नेपाल केपी ओलीजी त्यो भन्दा जबरजस्त कारण होइन हामीलाई त लखेट्नु भयो नि खारिज हटाइदिनु भयो नि पार्टी सदस्यबाट हटाइदिनु भयो सांसदबाट हटाइदिनु भयो कुनै स्पष्टीकरणको मौका छैन तिमीहरू के गरिरहेछौ भन्ने छैन हामी कुनै पार्टी दर्ता पनि हामीले गरेका थिएनौँ हटाइदिनु भयो नि त राजनीति गर्ने मान्छेले चाहिँ अब पार्टीबाट हटाएपछि के गर्ने त भजनारायण चाहिँ गर्ने त होइन तर त्यसरी त्यति बेला पार्टीमा फुटाउने पार्टीबाट निस्केका जम्मै स्वतर हुनुभएको छ चाहे सिपी मैनाली चाहे देवी ओझा अब त मिल्न गएका वामदेव भवनी तपाईँहरूकै ग्याङमा मिसिसक्नुभयो आरके मैनाली हेर्नुहोस् त बिजोक यस्तो पार्टी फुटाउने काम पनि गर्ने हो नगरेको भए राम्रो हुन्थ्यो अब हामीले मात्रै होइन ठेलेपछि त के गर्ने तर सबै बिजोग अवस्थामा हुनुहुन्छ आज राजनीतिबाट सबै दिग्गज व्यक्तित्वहरू फेरि राजनीतिमा बिजोग त नभनौँ अब पोलिटिकल्ली एउटा केन्द्रीय चाहिने जुन सिन सिनेरियोबाट अलग हुनुभयो अब ल ठिक छ त्यो खैर त्यो कुरा त्यो पाप्रो कोट्याएर प्रसङ्ग के हो त भने रामचन्द्रको आइरहेको थियो हेर्नुहोस् होइन अब रामचन्द्रजीको भनाइ त्यो हो र रामचन्द्रजी त्यतिखेर नेकपा एमाले विभाजन नहोस् भन्ने पक्षमा हुनुहुन्थ्यो त्यो एमालेको मायाले होइन है फेरि कम्युनिस्ट पार्टीको मायाले होइन चिन्ता के हो त भने काङ्ग्रेस विभाजन हुन्छ दलीय व्यवस्था समाप्त हुन्छ भन्ने हो त्यो कुरामा चाहिँ रामचन्द्र इमान्दार हो हेर्नुहोस् रामचन्द्र दुई तिनवटा कुरामा इमान्दारै मान्छे अरू के हुन् एउटा त भने बहुदलीय प्रजातन्त्रको पक्षमा इमान्दारै हो दलहरूमा बिखराब चाहिने नआओस् फुट विभाजन नहोस् दलीय व्यवस्था स्मुथली चलोस् भन्ने कुरामा चाहिँ उहाँको निष्ठा पनि छ र त्यसमा इमान पनि भने विद्या भण्डारी भन्दा उहाँले फरक गरेर देखाउन सक्ने देख्नुहुन्छ राष्ट्रपतिमा उहाँ निष्पक्ष हुनुहोला कि शेरबहादुरकै खल्तीको अथवा प्रचण्डकै खल्तीको राष्ट्रपति बन्नुहोला जसरी केपीको खल्तीको राष्ट्रपति भनेर विद्या भण्डारीले आलोचित हुनु पऱ्यो मैले चिनेको रामचन्द्र पौडेल चाहिँ यी दुई अगाडिका निवर्तमान अथवा पूर्व राष्ट्रपति भन्दा केही फरक हुनुहुन्छ उहाँको केही फरक हुन्छ दुई तिनवटा कुरा कार्यशैली फरक छ होइन कार्यशैलीको कुरा भन्दा दुई तिनवटा एक त उमेरको हिसाबले पनि म पाकै मान्छे भयो राजनैतिक हिसाबले पनि म्याच्योर्ड मान्छे भयो जिम्मेवारीको हिसाबले पनि उहाँले चाहिँ धेरै जिम्मेवारी पुरा गरेर आउनुभयो विगतमा राजकीय जिम्मेवारी पार्टीका जिम्मेवारी पुरा गरेर आउनुभयो एउटा सामान्य परिवारबाट चाहिँ सङ्घर्ष गर्दै गर्दै चाहिँ आउनुभयो विद्या भण्डारीजी भन्दा र राम शरण के अरे रामवरण डाक्टर रामवरण यादव भन्दा त उहाँले धेरै सङ्घर्ष गर्नुभयो नि त होइन उहाँ त बिपीसँग बसेर काम गरेको चाहिँ नेपाली काङ्ग्रेसको नेता हो नि होइन भन्नुहोस् त त्यस कारण उहाँको भूमिका चाहिँ स्वाभाविक रूपमा उहाँहरूको भन्दा फरक र उहाँहरूको भन्दा अलिक सम्मानित प्रकृतिको हुन्छ जस्तो मलाई लाग्छ अब पदले उहाँलाई चाहिँ अन्धो बनाएन न मत्याओस् मेरो तर उहाँले साँच्चीकै गणतन्त्रको राष्ट्रपति कस्तो हुन्छ म गरेर देखाइदिन्छु भन्नुभयो त अलिअलि गफ पनि हो गफ हो अलिअलि गफ हो के गर्नु राष्ट्रपतिले भन्नुहोस् त राष्ट्रपतिसम्म राष्ट्रपतिसँग होइन अधिकार के हुन्छ भने यहाँ बडो शुभेच्छुक जस्तो लाग्यो रामचन्द्र पौडेलको के गर्दै हुन्थ्यो जस्तो लाग्छ उहाँ विवादमा नआउनलाई उहाँ यहाँको सुझाव त पक्कै पनि रामचन्द्र पौडेललाई कोसे ढुङ्गा होला के गर्दै हुन्छ हामी जस्ता अदाना मान्छेको टेलि अन्तर्वार्ता हेर्ने फुर्सद पनि छैन राष्ट्रपतिलाई होइन म यति कुरो बुझ्छु होइन तर उहाँले जित्नुभयो बधाई छ खुसी नै लागेको छ होइन त उहाँको भूमिका चाहिँ निष्पक्ष तटस्थ र राष्ट्रिय हितकोमा रहोस् भन्ने नै हो हेर्नुहोस् है अब मैले अस्ति पनि भने तपाईँलाई पनि भनौँ राष्ट्रपतिको संवैधानिक रूपमा त्यस्तो धेरै अधिकार छैन उसको प्रमुख सल्लाहकार भनेको प्रधानमन्त्री हो प्रधानमन्त्रीले जे सिफारिस लिएर जाने हो त्यो चाहिँ राष्ट्रपतिले गर्ने हो तर एउटा व्यवस्था के छ भन्नुहुन्छ भने संविधान नै एउटा व्यवस्था छ राष्ट्रपति भनेको चाहिँ संविधानले नै भनेको छ संविधानको रक्षक होइन संविधानको रक्षा गर्ने चाहिँ नै एउटा जिम्मेवारी राष्ट्रपतिलाई संविधानले नै तोकिदिएको छ अनि राष्ट्रपति भनेको म जस्तो होइन तपाईँ जस्तो त होइन नि त राष्ट्रको पति हो नि त राष्ट्रको प्रमुख अभिभावक हो कि होइन भन्नुहोस् त दोस्रो कुरो अनि उसँग त सबै प्रकारको सम्बन्ध हुन्छ सबै प्रकारको मुलुकको अवस्थाअनुसार स्रोत साधन र व्यवस्था हुन्छ त उसले गर्न चाहँदा केही कुराहरू गर्न सक्छ संविधानमा नभए पनि एउटा भावनात्मक रूपमा व्यावहारिक रूपमा गर्न सक्छ जस्तो के गर्न सक्छ म विदेशीहरूकै तर्फबाट भनौँ राष्ट्रपतिसँग अनेक विदेशीहरूको भेट हुन्छ किन राजदूतको प्रमाणपत्र दिनु पऱ्यो भेट्ने अवसर हुन्छ राइट भेट्दाखेरि राष्ट्रको स्वाभिमान
र राष्ट्रको समृद्धिको लागि राष्ट्रको चाहिने अखण्डता र एउटा स्वाभिमानको लागि चाहिँ हामी एउटा स्वतन्त्र राष्ट्रको चाहिने नागरिक हौँ, म स्वतन्त्र राष्ट्रको राष्ट्रपति हुँ होइन, कसैको चाहिने मतलब चाहिने एउटा सेटेलाइट भएर चाहिने हामी छैनौँ रहँदैनौँ भन्ने एउटा मेसेज दिन सक्छ कि एउटा प्रभावशाली राष्ट्रपतिले, देशभक्त स्वाभिमानी राष्ट्रपतिले त्यो मेसेज दिन्छ, घमण्डले अहङ्कारले दिनु पर्दैन। तर उहाँले त विदेशीले बनाएको राष्ट्रपति, उहाँले चाहिँ विदेशीको हाम्रो प्रतिनिधि प्रभुले बनाएको राष्ट्रपति भनेर आरोप लागिरहेछ। अब त्यो आरोप त जे जे भए पनि लाग्छ, बनाउँदा हाम्रो महाकाली सन्धि गर्दाको सभामुख हो, त्यो त भन्ने भयो, महाकाली सन्धिको सभामुख एक्टिभ सभामुख हो, म त चिफ उइप होइन त्यही, अनि तपाईँ महाकाली सन्धि विरोधी, म त विरोधी नै हो, अनि कसरी उहाँको प्रशंसा गरिरहनु भएको छ? अरे महाकाली सन्धि एउटा पक्ष हो, रामचन्द्र पौडेल अक्ष पक्ष, अनि संयोग हो कि के हो क्या, जस्तो महाकाली सन्धि हुँदा तपाईँ एकछिन तपाईँहरू विरोध गर्नुभयो, पार्टी फोडेर जानुभयो, पार्टीले कारवाही गर्यो, कारवाही गर्यो, होइन यहाँ तपाईँको इन्फर्मेसन अलिक त्रुटिपूर्ण भयो, म साँच्चाइदिन्छु, म पो पर्सनल्ली विरोधी हो त, वामदेव पो विरोधी हो त, राधाकृष्ण मैनाली साना प्रधान सिपी मैनाली पो विरोधी हो, नेकपा एमालेको संस्थागत निर्णय त महाकालीको पक्षमा जबरजस्त उभिनुपर्छ, यसको पक्षमा भोट हाल्नुपर्छ, यो 20 खरब कि कति पैसा आउने सन्धि भनेर ओलीजीले व्याख्या गरेको होइन, त्यही त मैले सोध्दैछु, हामी विरोधी हो, व्यक्तिगत रूपमा हामी विरोधी हौँ होइन, त्यसलाई हामीले सेटल गर्न सकेनौँ पार्टीभित्र, पछि विद्रोह भयो, विग्रह भयो, पार्टी विभाजन भयो, छोड्यौँ त्यसलाई। अब रामचन्द्रजी सभामुख हो, तर सभामुखले मात्रै चाहेर पनि त्यो सन्धि पास हुने कुरो त होइन, हेर्नुहोस्, तर एउटा कुरा चाहिँ साँचो कुरो चाहिँ के हो भने, मलाई साँचो कुरो बोल्न अप्ठ्यारो पनि छैन, मलाई के छ र म जोगी जस्तो मान्छे, हेर्नुहोस् है, रामचन्द्रजी सभामुखको हिसाबमा चाहिँ त्यो सन्धि पास गराउन चाहिँ अलि बढी एक्टिभ हुनुभयो। मैले रामचन्द्रजीलाई भने होइन तपाईँको यो बिजनेस नै होइन, तपाईँ किन यति एक्टिभ हुनु भनेको भए, कति दिनसम्म लिङ्गरिङ गरेर राख्ने, कति दिनसम्म यो विदेशीसँगको सम्बन्धलाई झुल्याएर राख्ने, यो उहाँकै शब्द हुन, हेर्नुहोस् मैले अघि पनि भने, म राम्रा नराम्रा कमी दुइटै पक्ष असल दुइटै पक्षलाई के ल्याइरहेको छु, रामचन्द्रजी एमाले पार्टी विभाजन होस् भन्ने पक्षमा हुनुहुन्थ्यो, तर त्यो एमालेको मायाले भएन, काङ्ग्रेस बिग्रह काङ्ग्रेसभित्र बिग्रह हुन्छ भनेर त्यो पनि होइन होइन, यहाँनिर अर्को एउटा रोचक कुरा के संयोग हो कि के हो, जस्तो त्यो महाकाली सन्धिको बेलाका अर्का चर्चित पात्र देवराज घिमिरे अहिले सभामुख हुनुहुन्छ, यहाँ राम्रोसँग जान्नुहुन्छ नि, मैले परिचय गरिदिनु पर्दैन, सभामुख देवराज घिमिरे, महाकाली सन्धि एक्टिभली पास गर्न लाउने रामचन्द्र पौडेल अहिले राष्ट्रपति, भारतको नोएडामा बसेर नेपालमा जनयुद्ध गरेको आरोप खेपेका प्रचण्ड, यस्ता तीन पात्र महत्त्वपूर्ण पदमा छन्, यो संयोग हो कि डिजाइन हो कि, अनि यस्ता महत्त्वपूर्ण पात्रले रन गराएको देश कहाँ जान्छ, जनताले चिन्ता गरिरहेछन् कि, त्यही भएर म यो सोधेँ यहाँलाई, अब के गर्ने त भए त, अब के गर्ने भन्नु न, अब यो डिजाइन सबै यो सबै जे पनि डिजाइन पनि देख्नु आयो अब देवराजजी चाहिँ काहीँ चर्चामा सिनमा नभएको देवराज घिमिरे स्वाट सभामुखमा आउनुभयो, देवराजजी चाहिँ त्यतिखेर पार्लियामेन्टको मेम्बर भएन, देवराजजी चाहिँ हो कि त्यो पनि चाहिँ वैकल्पिक केन्द्रीय सदस्य, उहाँ वैकल्पिक केन्द्रीय कमिटीको सदस्य है, मनमोहनजी चाहिँ नै पार्टीको अध्यक्ष, उहाँ त्यो दुर्घटना परेर चाहिँ नै त्यो बैठकमा उपस्थित हुन सक्नु भएन, टिचिङमा हस्पिटलाइज हुनुहुन्थ्यो, त्यस्तो अवस्थामा त्यो पार्टी त मेरो पनि थियो नि त्यतिखेर त, हिरण्यलाल हुनुहुन्थ्यो वैकल्पिक, देवराजजी चाहिँ नै त्यो मर्यादा क्रममा माथि देवराजजीलाई ओलीजीले पहिले नै बनाइदिएको रहेछ होइन, अनि मनमोहनको सट्टा त्यस्तो अवस्थामा चाहिँ वैकल्पिक सदस्यले भोट हाल्ने अधिकार विधानमा व्यवस्था, अनि देवराजले भोट हाल्नु हो महाकालीको पक्षमा, अनि महाकाली सन्धि भयो, अनि महाकाली नत्र हुँदैनथ्यो, महाकाली सन्धिको बहुमत पुग्यो नव केन्द्रीय कमिटीमा, यदि देवराजजीले भोट हाल्न नपाएको भए, उहाँले विपक्षमा हालेको भए पार्टीको सेन्ट्रल कमिटीमा त्यो रिजेक्ट हुन्थ्यो कि, अस्वीकृत हुन्थ्यो, पार्लियामेन्टमा सबैले पार्टीको निर्णय पालन गर्ने हो भने महाकालीको विपक्षमा मतदान गर्नुपर्थ्यो, अब नगर्ने हो भने हामी जस्तो विद्रोह गरेर हिँड्नु पर्थ्यो, हेर्नुहोस् होइन कुरो त्यसो, अब तपाईँले भोडो गजब गजबको चाहिने यो चाहिँ घटनाक्रम पहिलाउनुभयो, महाकालीमा एक्टिभ सभामुख भएको राष्ट्रपति हुनुभयो, नोएडामा 12 बुँदे समय के अरे 12 बुँदे होइन, नोएडामा बसेर खेलिरहनु भएको छ, अनि त्यो के कति शान्ति के सम्झौता दुई 12 बुँदे दिल्लीमा भएको सम्झौता भएको प्रधानमन्त्री हुनुहुन्छ अनि
अनि सिनमै नभएको देवराज घिमिरे आएर सभामुख हुनुभएको छ, त गजबको संयोग भयो। यो नेपाली जनताहरूले बेला बखत विभिन्न खालका संयोगहरू बिहोर्नुपर्छ। देवराज घिमिरे राजनीतिको सिनमा देखेको पात्र होइन नि, यत्रो वर्ष केपी ओलीले उपहार दिनुभयो त्यो महाकाली सन्धि गरेको भन्छ, त्यसो भन्नु पनि मिल्दैन। त्यो त उहाँ पुरानो कार्यकर्ता हो, हामीसँगै पार्टीमा काम गरेको साथी हो, राष्ट्रिय सभाको दुई वर्ष कि चार वर्ष। ठिक छ, अब यो कुरालाई यहाँले योभन्दा धेरै भित्र जान चाहनु भएन, मैले यहीँ यो गरेँ, अब म के चाहन्छु भित्र जाँदा पनि के पाउनु छ र भइ त सक्यो अब जस्तो अहिले जुन राष्ट्रपतिमा रामचन्द्र पौडेल आउनुभयो, अब त उपराष्ट्रपति अब उपराष्ट्रपति छोडौँ, त्यो महत्त्व पनि छैन, अर्थ पनि छैन, काम पनि छैन, तपाईँ हामीले तिरेको ट्याक्सबाट तलब खाने भन्दा सुविधा लिने भन्दा त्यो उपराष्ट्रपतिले खोपीमा बसेर गर्ने कुरा केही पनि छैन, हुन त राष्ट्रपतिकै छैन भन्नेमा गयौँ हामी। अब म कहाँ लैजान चाहेँ यहाँलाई भने, जस्तो पुस दसमा एउटा अवस्था देखियो, गठबन्धनलाई प्रधानमन्त्री नपाउने भएपछि बालुवाटारको गठबन्धन छोडेर प्रचण्ड एकाएक बालकोट पुगे, दस गते प्रधानमन्त्री भए, सहमति गरे राष्ट्रपति एमालेलाई, सभामुख एमालेलाई, प्रधानमन्त्री माओवादीलाई, छताछुल्ल भएकै कुरा हो। जब पुस 25 विश्वासको मत ल्याए 26, त्यसपछि राजनीतिमा फेरि अर्को स्थिति, अर्को सिनारियो देखिन थाल्यो, राष्ट्रपति त काङ्ग्रेसको पोल्टामा गयो। यहाँ चाहिँ भएको के हो, केपी ओली त माहिर खेलाडी भन्थे, काङ्ग्रेसको ढोक्सामा माछा पर्दैन भन्थे, सुनका बाला देखाए पनि हुँदैन भन्थे, केपी ओलीसँग यहाँको सम्बन्धको बारेमा होइनन्, गठबन्धन टुटाएर प्रचण्डले प्रधानमन्त्री बनाए, चकमा खुवाइदेनन्, सबैले मिल्दैनन् भन्दा त्यो त्यो चाहिँ नै त्यो केपी ओलीको चाहना पनि हो, उनले त सार्वजनिक रूपमै घोषणा गठबन्धन फुटाउँछु त भनिरहेको थिए, घोषणा गर्थे। तर त्यो त त्योभन्दा पनि दुईवटा कारणले त्यो प्रचण्डजी प्रधानमन्त्री भन्नुभयो, एक त काङ्ग्रेसले धोका दियो त्यतिखेर, पहिलो त त्यही नै भयो, काङ्ग्रेसले धोका दियो, दोस्रो प्रचण्डको महत्त्वाकाङ्क्षा चरम चाहिने भयो के हो कि हो, भोलि दुई वर्षपछि हुन्छ कि हुँदैन, काङ्ग्रेसको ठेगान हुँदैन, अहिले हुने भनेपछि अब केपी ओलीले बुझेको कुरा चाहिँ के हो भने प्रचण्डको महत्त्वाकाङ्क्षा चरम भयो, यो चाहिँ महत्त्वाकाङ्क्षामा खेल्नुपर्छ भने उनले अलिकति खेलोफड्को गरे। तर माहिर खेलाडी भएको भए त यो गठबन्धन जोगाउँथे नि त, राष्ट्रपति अनुकूलको बनाउँथे, ल सुभाष नेमाङलाई नबोलाए पनि केपी ओलीको नजिकको कोही सार्वजनिक व्यक्तित्व बनाएर भए पनि त यो गठबन्धन जोगाउँथे, अब त घरलाम घुर्लाम गएर सडकमा पछारिएन, यस्तो अवस्थामा माहिर खेलाडीको भूमिका यस्तो हुन्छ, कसले भन्नु माहिर खेलाडी भनेर, यो तपाईँहरू जस्तै पत्रकारले बेला बखा कहिले प्रभावशाली भनिदिनुहुन्छ, कहिले वरिष्ठ भनिदिनुहुन्छ, कहिले अत्यन्तै तीक्ष्ण बिपी पछाडिको चाहिँ के भनिदिनुहुन्छ, के पी भनिदिनुहुन्छ, यो चाहिँ भनेपछि को पछाड्यो त, को रहेछ त माहिर खेलाडी, अहिले राष्ट्रपतिको आजको दिनसम्म बालकोटले अथवा एमाले राष्ट्रपति पनि गुमाउँदाखेरि अब प्रदेशबाट अहिले त हेर्नुहोस् यो नेपालको राजनीतिमा लाटो बोल्न नजान्ने भन्ने शेरबहादुर चाहिँ माहिर खेलाडी देखिएन, देखिदिएन भन्नुहोस् त, शेरबहादुर हो कि विदेशीहरूले गर्दाखेरि यस्तो भयो। अब तपाईँले त्यो शेरबहादुर दौरा सुरुवाल लगाइरहेछ भने खालि चाहिँ विदेशी मात्रै कुरा गरेर हुन्छ, शेरबहादुर त उसमा कहाँ जन्मिएको भन्नुहोस् त, डडेलधुरामा जन्मिएको, यहीँ लडाइँ आन्दोलन गरेको, अब त्यो सबैको पछाडि चाहिने अर्थक देख्नु भएन कि, दौरा सुरुवाल लगाएको कोटटोपी लगाएको भनेपछि लाटो लाटो बोल्न नजान्ने भने पनि माहिर खेलाडी देउबा भएर घटनाक्रम। तपाईँ हेर्नुहोस् जब जब पार्लियामेन्ट हङ हुन्छ, त्रिशङ्कु हुन्छ, शेरबहादुरको भूमिका जहिले पनि प्रभावशाली हुन्छ, उनी धेरै प्रधानमन्त्री प्रधानमन्त्रीको लागि मरि हत्या पनि गरे हुन्छ, देखिँदैन हेर्नुहोस्, तर उनी हुन्छन्, भोगेन भन्नुहोस् त, कतिपल्ट भइसक्यो, पाँच पटक भइसक्यो, जब त्यो संयुक्त सरकार बन्छ नि त्यो संयुक्त सरकार उनीले चलाउँछन्, अरू कसैले चलाउँदैन, चुनाव पनि उनीले गराउँछन्, हार्छन् पनि उनकै पार्टी हार्छन् हो, तर शेरबहादुरलाई विपक्षी दलको नेता बनाएर राख्दाखेरि उनी फ्लप हुन्छन्, हेर्नुहोस् सत्तापक्ष हो कि विपक्षी हुन्छ, देखियो त्यही छ कि छैन भन्नुहोस् त, छ, त्यस कारण शेरबहादुरजीलाई बहुमत फाप्दैन, काङ्ग्रेसलाई नै फाप्दैन, हेर्नु शेरबहादुरको त कुरा छोड्नुहोस् है, तर शेरबहादुरलाई बहुमत फाप्दैन, यी यस्तो बेलामा सबभन्दा राम्रो सबैलाई स्वीकार्य सबैलाई चाहिने मनपर्ने र यो गठबन्धनले थरी थरीका पार्टीहरूलाई लिएर चलाउने रङ्गी बिरङ्गीलाई लिएर चलाउने चाहिने क्षमता शेरबहादुरसँग छ, देखियो त त्यही, अब लाटो बोल्न जान्दैन, केही छैन शेरबहादुरसँग भनेर मिल्यो, छ सातपल्ट, अब अझै दुई तिनपल्ट कति वर्ष कतिपल्ट प्रधानमन्त्री हुने, अझै दुईपटक हुन्छ, बेर छैन त अनि यस्तो बेला के भयो भने, देउबा ओली प्रचण्डको कुरा गर्दा प्रचण्डको चाहिँ के, देव ओलीलाई त यहाँले माहिर मान्नु भएन, सडकमै पछारे, होइन माहिर मान्ने त्यो शब्दप्रति पो, प्रचण्ड चाहिँ कस्ता हुन्, प्रचण्ड पनि खेलाडी हो नि,
उहाँ पनि खेलिरहनु भएको छ नि त। यी तिनजना खेलाडीमा चाहिँ को हो सबैभन्दा चकमा खुवाउने के? मुखको खेलाडी ओली, कामको खेलाडी देउबा, देउबा होइन, अनि टाउको हल्लाउने, मुन्टो हल्लाउने, यताउति कुद्ने चाहिँ प्रचण्ड यही हो गाउँ गाउँ ठाउँको भाषामा होइन, गाउँले म त गाउँले मान्छे हो, गाउँले भाषामा भन्दा यही हो। अब जस्तो अब केपी ओलीसँग फेरि यो सत्ता गठबन्धन भत्काइदिने कुनै लुप होलहरू छन्, ढोक्सा छ केपी ओलीसँग कुनै, फेरि यो सत्ता गठबन्धन भत्काएर देउबा र प्रचण्डलाई फुटाएर त्यहाँ इन्ट्री हुने, अथवा केपी ओली अब यो संसदको कार्यकालभरि विपक्षी दलको नेता मात्रै हुने, के देख्नुहुन्छ? होइन, केपी ओली त्यो त्यो स्थिति चाहिँ नै आउन सक्छ। भन्नाले कस्तो? होइन, यो प्रचण्ड र चाहिँ शेरबहादुरको गठबन्धन हुनै नदिने भयो भने भत्काउने, काङ्ग्रेसै भित्र भत्काउने छन् नि त फेरि। मिनेन्द्र रिजालजीको, डाक्टर रिजालको यति लामो अन्तर्वार्ता आइसक्यो नि, म मेरो व्यक्तिगत रूपमा राम्रो सम्बन्ध, साथी पनि हुन्, अलि अहिलेको होइन, 50 सालमा म अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा जाँदाखेरि उहाँसँग भेटेको, त्योभन्दा अगाडि त मलाई सम्झना छैन, अहिलेसम्म दोस्ती निरन्तर छ। यति लामो चाहिँ अन्तर्वार्ता हो कि लेख देखेँ मैले, माओवादीले प्रतिबद्धता भुल्यो भने फेरि गठबन्धन भत्किन्छ भनेपछि बनाउने पनि छन्, भत्काउने पनि छन् सबै। तर गगन थापाले त केपी ओलीले काङ्ग्रेससँग सहकार्य नहुने भन्ने कुरा त लेखेको छैन कहीँ पनि, भन्दा अब त 84 मात्रै यो सहकार्य त सम्भव छैन भनेर गगन थापाले लेखेको पनि छैन नि त। केपीले ठिकै भनेको हो नि त, संविधान लेखेको छ, अनि पार्टीको घोषणा कुनै बेला काङ्ग्रेसले सहयोगी दलको रूपमा चित्रित गर्ने उहाँ नै होइन र? होइन होइन, सहयोगी दल त ठिकै छ नि त, सहयोगी त एकअर्काको सहयोगी हुन्छ नि, पार्लियामेन्टभित्र बहुदलीय व्यवस्थामा दलहरू एकअर्काको प्रतिस्पर्धी पनि हुन्, सहयोगी पनि हुन् है, त्यहाँदेखि एकअर्काका पूरक पनि हुने हेर्नुहोस्, किनभने उसले ऊ नभई ऊ हुँदैन हेर्नुहोस्, बहुदलीय प्रजातन्त्रमा त्यो स्वाभाविक कुरा हो। त्यस कारण त्यो राजनीतिमा पनि त्यो लेखेको छैन। देउबा ओली गठबन्धन हुने सम्भावना देख्नुहुन्छ? नकार्न सक्दिनँ म, फेरि देउबा छैटौँ पटक प्रधानमन्त्री हुन्छ नि त, प्रधानमन्त्री त देउबा भइ नै हाल्छन् छैटौँ पटक, अब कतिपल्ट हो नि हिसाब गर्नुपर्छ, हामीलाई भाँच्नुपर्छ, चाँडै चाँडै हुन्छन्, होइन चाँडै होइन, एक आधी वर्ष, एक डेढ वर्षमा चाहिँ नै प्रधानमन्त्री देव एकपल्ट यही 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 प्रतिनिधि सभाको होइन अवधिभित्र एकपल्ट देउबा प्रधानमन्त्री भइहाल्छन्। यो प्रचण्डलाई त्यो गठबन्धनबाट हटाएर एमालेको इन्ट्री गराएर कि प्रचण्डकै सहयोगमा, जेसुकै भए पनि देउबा प्रधानमन्त्री हुन्छन् चाँडै चाँडै त मैले भन्दैन, 6-8 महिना, 1-1.5 वर्षमा चाहिँ देउबा प्रधानमन्त्री हुन्छन्। हेर्नुहोस् होइन, यो गठबन्धनमा देउबा प्रधानमन्त्री नभए को हुन्छ त? गठबन्धनको चाहिँ नि प्रधानमन्त्री नै सबभन्दा उपयुक्त देउबा हो के सुवेदीजी? अनि ओली चाहिँ हुन्छन् कि हुँदैनन्? अब यो संसदको ओलीको चाहिँ अलिक कठिन छ, हुँदै हुँदैनन् भन्न त सकिँदैन, मुस्किल छ, अलिक मुस्किल छ, किनभने ओली अलिक चाहिँ नि बढी बोल्ने पनि हो, भनिहाल्ने पनि हो, होइन शान्त भएर बस्न पनि अलिक नसक्ने, उहाँको मुख चाहिँ नि अलिक तेजै छ, तीव्रै छ, हेर्नुहोस् तित्राको मुखै बहिरी भने जस्तो, त्यो त त्यो शब्द त म प्रयोग गर्दैन है, अनि तर उहाँ अलिक तेजसँगै होइन समय कुसमयमा चाहिँ नि भनिदिन्छ है, उहाँको राम्रा पक्ष पनि होला नि त, केपी ओलीका राम्रा पक्ष चाहिँ केही देख्छ, राम्रा पक्ष छन् कि नभए कसरी पार्टीको अध्यक्ष हुन्छ, 2-3 पल्ट कसरी प्रधानमन्त्री हुन्छ? केपी ओलीको राम्रो पक्ष, केपी ओलीको राम्रो पक्ष, केपी ओली आफ्नो कुरामा अड्छन्, हेर्नुहोस् अर्चन भन्ने कुरामा म एकचोटि यहीँनिर यहाँलाई अनि स्मरण गराइदिउँ, जस्तो माधव नेपाल र केपी ओलीको सम्बन्ध यहाँले राम्रैसित हेर्नु भएको छ, माधव नेपालले पार्टी फुटाइसकेपछि केपी ओलीले केसम्म भन्न बाँकी राखेनन्, माधव नेपालको नाम लिँदा त कुल्ला गर्नुपर्छ भन्ने मान्छे घन्टौँ 4 घन्टासम्म 2 दिन भेटेर तपाईँ राष्ट्रपति बनिदिनुहोस्, पार्टी एक गरौँ, आउनुहोस् माधवजी भनेर भन्ने मान्छे कसरी अडानमा बसे भन्न मिल्छ? त्यो त कुनै राष्ट्रिय मुद्दा पनि भएन, नीतिगत मुद्दा पनि भएन, सैद्धान्तिक स्वार्थ पनि भएन, त्यो त स्वार्थ भयो, हेर्नुहोस् होइन, स्वार्थ प्रतिकूल भएपछि होइन, अनि त्यस्तो हुन्छ राजनीतिमा। फेरि एउटा के भनाइ छ भन्नुहुन्छ भने राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु हुँदैन, हेर्नुहोस् है, काङ्ग्रेस र हामी नै पहिले लडाइँ गर्थ्यौँ, कुटाकुट गर्थ्यौँ, मारपिट गर्थ्यौँ, खरानी र गोबर भनेर हामी नेभी सङ्ग्रह अखिल चाहिँ धरानमा पढ्दा कस्तो गर्थ्यौँ, 46 सालमा 2 पार्टी मिलेरै पञ्चायत व्यवस्था फालियो नि त होइन, फेरि 48 सालको चुनावमा आउँदा मारपिट दङ्गा फसाद त्यत्तिकै भयो भएन भन्नुहोस् त, विगत यस्तै हो हेर्नुहोस्। त्यसैले त्यो कुनै सैद्धान्तिक राजनैतिक दार्शनिक कुराहरू भएन, त्यो एउटा चाहिँ व्यावहारिक कुरा भयो, तात्कालीन कुरा भयो। त्यसमा अब केपीजीले पनि त्यति साह्रो बोल्नु हुँदैन थियो होइन, त्यही चाहिँ केपीजीको एउटा कमजोर पक्ष हो हेर्नुहोस् होइन, अब माधवजीले पनि तथानाम भन्दै हिँड्नुभएको छ, उहाँले पनि भन्दै हुनुहुन्छ, यो त 2 पक्षको बिचको चाहिँ नै त्यो भनाभैरीमा हुन्छ। अच्छा, अर्को अर्को चाहिँ नै
एउटा त अड्ने कुरा हो हेर्नुस् जे भने पनि कुनै एउटा इश्यूमा तपाईले देख्नु भयो होला लाग्यो होला तर केपी ओली आफ्नो कुरामा अड्ने मान्छे हो हैन मेरो 15 वर्ष भइसक्यो भेटघाटै नभएको 20 वर्ष भइसक्यो त्यो 50 साल देखे 54 साल सम्म 4 वर्ष उहाँसँग म लडेरै बसे ति भित्र एउटै पार्टीमा पनि चुनाव पनि म 56 मा म मालेको उम्मेदवार भसा उहाँसँगै लड्न गए त्यसकारण मेरो कुनै व्यक्तिगत रूपमा केही छैन एउटा त त्यो दोस्रो उहाँ आफ्नो आफ्ना चाहिने भक्तजनहरूलाई अथवा राम्रो शब्दमा भन्न आफ्ना समर्थकहरूलाई आफ्ना कार्यकर्ताहरूलाई उहाँले अच्छा खासा संरक्षण गर्छ हेर्नुस् अनि इगो इगो पनि बढी राख्नुहुन्छ रे हो हैन त्यो त इगो त त्यो विरोधीहरूसँग त राख्छ नि त एउटा खर्दारको समेत सरुवा गराइदिएको हिसाब निकाल्छ हिसाब निकाल्छ त्यो पनि एउटा राम्रै पक्ष हो नि खर्दारसम्म जानु देशको प्रधानमन्त्री भएकोले तर दुई तिनवटा कुरा हुन् कि मैले अघि नै भने एउटा आफ्नो कुरामा अड्ने हो होइन अर्को चाहिने आफ्ना चाहिने भक्तजनहरूलाई आफ्ना समर्थकहरूलाई आफ्ना शुभेच्छुकहरूलाई आफ्ना कार्यकर्ताहरूलाई संरक्षण गर्ने हो होइन दोस्रो तेस्रो एउटा राम्रो चाहिने पक्ष अर्को पनि छ केपी ओली हेर्नुहोस् त्यो तत्कालीन घटनाक्रमलाई उहाँ छिटो बुझ्छ के अरू नेताहरू देख्दिनँ म हेर्नुहोस् मैले त सँगै नजिक बसेर धेरै नजिकबाट हेरेँ छिटो बुझ्ने होइन हामी के कुरा गर्दैछौँ हाम्रो मनस्थिति के छ उहाँले छिटो बुझेर एउटा धारणा बनाउँछ त्यो पनि केपी ओलीको क्षमता हो हेर्नुहोस् है अब यो दुर्बल पक्ष चाहिँ चर्चा नगरौँ यो छोडिदिनु अब माधव नेपालको चाहिँ के देख्नुहुन्छ दुर्बल र सबल भन्न राष्ट्रपति केपीले अफर राख्दा पनि पार्टी एकीकरण गरौँ भन्दा पनि नजानुको कारण के हो अफर राख्ने बित्तिकै सङ्ख्या पुग्थ्यो र माधव नेपालले हिसाब गरेर हेर्नु त्यो भइदियो त प्रचण्डको समर्थन जान्थ्यो नि त प्रचण्डले पछि त आनाकानी गरिहाले नि पार्टी एकता गरेर चाहिने उही केपीकै कार्यकर्ता माधव नेपाललाई राष्ट्रपति बनाउनु र सुभाष नेमाङलाई बनाउनुको फरक के रह्यो त त्यो त त्योभन्दा त बेटर सुभाष नेमाङ भन्ने पार्टी एक गरौँ भन्दा पनि माधव नेपालले मानेन नि त राष्ट्रपति त कुरा छोडिदियो पार्टी एक त अहिले कसरी मान्ने माधव नेपालले अहिले कसरी मान्ने त अनि भर्खर अस्ति पार्टी फुटाएको छ फेरि उहाँ पनि त प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ पार्टी एक त गरेपछि त संसद दलको नेता पनि केपी ओली प्रधानमन्त्री पनि केपी ओली पार्टी अध्यक्ष पनि केपी ओली अहिले त दुईवटा पद त माधव नेपालसँग छ नि त अनि पार्टी अध्यक्ष छ संसद दल प्रधानमन्त्रीको ललिपप देखाइदिएका छन् प्रचण्ड र देउबाले पाउँछन् त माधवले एक वर्ष त पाइहाल्नुहुन्छ नि पाउँछन् त्यसो यो गठबन्धन रह्यो भने है रहने सम्भावना छैन यो त अरे के ठेगान नेपालै त हो भनेपछि प्रचण्ड चाहिँ केपी ओलीबाट दुई महिनामै बिच्किनुको कारण चाहिँ के हो केपी ओलीको व्यवहार त्यति मात्र केपी ओलीको पेलान त्यो थाहा थिएन र फेरि त्यहाँ ममा झिङ्गा परे जस्तो पर्न गएको थियो त अब एउटा त त्यो पनि हो दोस्रो अब अरू पक्षहरूले पनि खेले विदेशी केपी ओलीसँग काम गर्न सजिलो छैन कि अरू नेताहरूलाई कसैले पनि होइन केपी ओली कसको सुन्छन् चाहिँ कसको कुरा केपी केपी ओलीकै मात्रै सुन्छन् अरू कसैले सुन्दैन होइन तपाईँ गएर सुन भन्नुभयो भने सुन्लान् तर केपी ओलीजीले आफ्नो मात्रै कुरा सुन्ने केपी ओलीले केपी ओलीको कुरा मात्रै सुन्छ त्यही भएर यस्तो भयो मलाई लाग्छ त्यही हो अरूको कुरा सुने त स्थिति अलिक फरक हुन्छ नि त अब म अन्तिमतिर छु यहाँसँग कुरा गर्न त धेरै मन थियो बडो रोचक पनि लागिरहेको थियो अब समयको पाबन्दी पनि छ प्रचण्डमाथि द्वन्द्वकालीन मुद्दा बिउजाइएछ नि यसले एक प्रकारको तरङ्ग पैदा गरेको छ यो स्वाभाविक लाग्छ यहाँलाई यो सत्य निरूपणले यो हेर्नुहोस् यो 16 वर्ष भयो सत्य निरूपण अथवा सम्झौतामा मेलमिलाप शान्ति यो 16 वर्षमा मिलाउनु पर्छ पर्दैन यो केसहरू हत त हुँदैन हरेक कुराको पनि अति भयो भने अति त सर्वत्र के हुन्छ खति हुन्छ बर्जेत भन्छ नि होइन अनि 16 वर्षसम्म प्रचण्ड पनि दुई तिनपल्ट प्रधानमन्त्री हुनुभयो पार्टीको ठुलो शक्तिको ठुलो पार्टीको नेता पनि हुनुभयो 64 होइन त्यो चाहिने जुन द्वन्द्वकालीन अवस्था थियो त्यसको न्याय चाहिने मान्छेहरूले पाउनुपर्छ कि पर्दैन थियो त्यसमा कुनै प्राथमिकतामा पऱ्यो त्यो मुद्दा पऱ्यो मतलबै भएन चर्चै भएन इस्यु नै बनाइएन त्यसलाई अनि मान्छेले मान्छेमा मान्छेको पीडा त सकिएको हुँदैन नि बाउ मरेको छ आमा मरेकी छन् छोरो मरेको छ श्रीमती मरेकी छन् वा श्रीमान मरेको छ अनेक घटनाहरू भएको छ चाहे आर्मी भन्नुहोस् चाहे पुलिस भन्नुहोस् चाहे जनता भन्नुहोस् चाहे होइन जनमुक्ति सेनाको भन्नुहोस् होइनस् भन्नुहोस् त त्यसलाई न्याय पाउनुपर्छ कि पर्दैन त्यो मुख्य कुरा चाहिँ आफू प्रधानमन्त्री हुनु अनि अरू कति उपप्रधानमन्त्री प्रधानमन्त्री हुनु सांसद हुनु मुख्य कुरा हो र मुख्य कुरा त त्यो एउटा थियो कि थियो नि त जो लड्यो जसले जीवन गुमायो जसले अङ्गभङ्ग पो जहाँ आज बेपत्ता छ सास पनि छैन आस पनि लास पनि छैन त्यो व्यवस्था गर्नुपर्थ्यो पर्दैन थियो
मान्छेले पर्ख्यो हेर्नुहोस् नेपाली समाजले पर्ख्यो नेपालका बुद्धिजीवीहरूले पर्खे ती पीडित मान्छेहरूले पनि पर्खे तर नभएपछि मुद्दा हाले हेर्नुहोस् यो मुद्दाबाट प्रचण्ड डराएको होइन मेरो विचारमा हेर्नुहोस् प्रचण्ड र माओवादी नेताहरूलाई डर चाहिँ के हो भने अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा जाने हो कि भन्ने डर हो हेर्नुहोस् सर्वोच्चको मुद्दाले डराएको होइन सर्वोच्चको मुद्दाले डराएको होइन सर्वोच्चले निर्णय पनि केही दिँदैन हुन त यो मैले यसो भन्दा सर्वोच्च विचाराधीन विषयमा विचाराधीन विषय पनि छ सर्वोच्चको मान सम्मान छ मेरो सर्वोच्चप्रति ठुलो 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 होइन अगाध सम्मान छ होइन जति चाहियो त्यति नै सम्मान छ मेरो सर्वोच्चलाई तर फैसला गर्दैन किनभने राजनीतिक केससँग जोडिएका ठुला नेतासँग जोडिएका मुद्दाहरू आजसम्म कहाँ के फैसला रवि लामिछाने चाहिने रवि लामिछानेको त देखेँ मैले तपाईँले देख्नुभयो सबैले देख्नुभयो रवि लामिछाने त ठुलो नेता त होइन नि त आठ महिना अगाडि पार्टी गठन गरेर उहाँ पार्टीको अध्यक्ष हुनुभयो संसद दलको नेता हुनुभयो प्रधानमन्त्री हुनुभयो राजनीतिक रवि लामिछाने त एक पत्रकार हो नि त हो कि न भन्नुहोस् न हो हो पत्रकार हो नि उहाँको उहाँको चाहिने पत्रकार हो म अझै पनि म देवी ओझालाई मैले कहिले नेता मान्दैन म त एउटा मास्टर हो मास्टर थिएँ भन्छु म थिएँ पनि हो पनि त्यही आन्दोलनले मलाई यो त्यो उचाइमा पुर्याएको पनि थियो हेर्नुहोस् त्यस कारण हरेक आफ्ना चाहिने ग्राभिटी हुन्छन् धरती हुन्छन् धरातल हुन्छन् नेता भन्ने कुरा आज पार्टी बनाएर त्यसको अध्यक्ष दलको नेता सांसद भइहाला तर साँच्चै नेता हुन त धेरै मेहनत गर्नुपर्छ हामीले पनि धेरै पापड बेलेका छौँ धेरै दुःख गरेका छौँ त्यसै नेता हुन्छ तपाईँ ठुल्ठुला नेताहरू माधव नेपाल जोडिएको मुद्दा कहाँ फैसला भयो होइन ओली जोडिएको मुद्दा कहाँ फैसला भएको छ अथवा हिजो गिरिजाप्रसाद कोइराला जोडिएको मुद्दा कहाँ फैसला भएको छ ठुला नेताहरू देशका लब्ध प्रतिष्ठ स्वनाम धान्य चाहिने नेताहरू जोडिएका चाहिने मुद्दाहरू फैसला भएको छैन हेर्नुहोस् प्रतिकूल फैसला पनि हतपत हुँदैन त्यो त प्रचण्डजी 90 वर्ष चाहिने राउन्जेलीसम्म त्यो फैसला हुन्छ अरू अदालत संसारका अरू अदालतमा पनि म देख्छु मरेर गएको 10 वर्षपछि 35 वर्ष जेल सजाय भनेर फैसला हुन्छ हुँदैन प्रचण्डहरू त्यसमा डराएको होइन हेर्नुहोस् तर सम्बन्धित देशको अदालतले त्यो मामलामा के भन्यो भन्ने कुरा चाहिने महत्त्वपूर्ण एउटा विषय बन्छ भन्ने सुन्छु म कानुनको विद्यार्थी होइन त्यस कारण अब त्यो यो अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा जाने भर्याङ चाहिँ यो चाहिने सर्वोच्चको चाहिने मा दर्ता गरेको मुद्दा नबन्छ कि भन्ने डर हो हेर्नु अब यो शान्ति प्रक्रिया जुन रोक्यो नि यहाँले अघि प्रश्न उठाउनु भयो 16 वर्षसम्म के हेऱ्यो भने दोष कसको गल्ती कसको केपी ओलीले त प्रचण्डले भनिरहेछन् केपी ओली जोडिन्छन् कि जोडिन्छन् यो दोष केपी पनि जोडिन्छन् अनि उनले देशको प्रधानमन्त्री भए पार्टीको अध्यक्ष भए सांसद दलको नेता भए उहाँ चाहिँ जोडिँदैन मुख्य दोष चाहिँ प्रचण्ड र प्रचण्डको पार्टी त्यसपछिको दोष भनेको चाहिँ ओलीजीको दोष शेरबहादुरजीको दोष उनीहरू किन यसलाई चाहिँ लेन्ठेङ पारेर राख्यो अब ओलीजीलाई शेरबहादुरजीलाई मतलब भएन उहाँहरू चाहिने प्रधानमन्त्री भइयो मन्त्री भयो उपप्रधानमन्त्री भयो ठुलो भयो भनेर मख पर्दै ठिक भयो त अनि मतलबै नगरेपछि हुँदैन तर प्रचण्ड मात्रै तपाईँमा चोट लागेको छ भने उपचार त तपाईँले खोज्न जानु पऱ्यो नि तपाईँको हात भाँचेको छ भने मैले चाहिने डाक्टरकोमा गएर देखाउनु त होइन नि एक्सरे गर्ने होइन नि प्रचण्डले चाहिने त्यो कुरालाई त पहल कदमी प्रचण्डले मात्रै मान्छे मारेको 5,000 जिम्मा ल्याए अथवा 17,000 मरे जनयुद्धको कारण सुन्नुहोस् न सङ्ख्याको कुरा होइन एकजना मान्छे मारे पनि त मुद्दा त त्यही हो नि त राज्य पक्षको दोष छैन त्यो बेला तपाईँहरू पनि मन्त्री हुनुहुन्छ त्यो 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 द्वन्द्वको राज्यपक्षको दोष पनि छ अनि तानिनु त राज्य पक्ष पनि तानिनु पर्ला नि त तपाईँलाई पनि तान्ला होइन म चाहिँ त्यो भूमिकामा थिइनँ मेरो भूमिका छैन तर पनि म कुनै बेला मन्त्री भएकोले तानिनुपर्छ भने म तानिन तयार राजा ज्ञानेन्द्र समेत तानिनुपर्छ भन्न थालिसक्यो ठिक छ त के फरक पऱ्यो त ताने तर चाहिँ न्याय त जनताले पाउनु पऱ्यो नि त ती पीडित मान्छेले न्याय पाउनु पऱ्यो ज्ञानेन्द्र तान्यो नि वा वीरेन्द्रलाई नै तानेर ल्याउँदा पनि केही फरक परेन वीरेन्द्रकै पालामा भएको हो नि जनयुद्ध त होइन ज्ञानेन्द्रले मात्रै किन अनि त्यो गिरिजाबाबु शेरबहादुर तानेला गिरिजाप्रसाद कोइरालाले तर एमाले चाहिँ सत्तामा छैन है थियो नि मनमोहन चिम नै हुनुहुन्थ्यो कहाँ जनयुद्ध भएको थियो मनमोहनको बेला 51-52 बाट भएको वामदेव गृहमन्त्री थिए लोकेन्द्रको बेला अनि 56 चाहिँ एमाले 56 पछि सरकारमा आएन एमाले गृह मन्त्रालय त सम्हाले छैन नि गृह मन्त्री प्रधानमन्त्री भएपछि त्यो मन्त्रालय भने त तपाईँ भनेपछि सबै तानिन्छन् अरे मैले भने नि राजा वीरेन्द्रको पालामा चाहिने भएको हो कि होइन भन्नुहोस् उहाँलाई पनि बोलाएर ल्याउनु पऱ्यो नि सक्ने भएदेखि होइन तर कुरो के हो त भन्दाखेरि यो ठट्टा मजाको विषय भएन हेर्नुहोस् यो चाहिँ जनताको पीडा हो जनताले भएको दर्द र दुःख हो त्यो दर्द र दुःखको चाहिँ कसो कारणले भोग्यो भन्दा त मुख्य रूपमा जनयुद्ध सुरु गर्ने त प्रचण्डजी हो नि त भोगेन भन्नुहोस् त हो यसमा कुनै अतिरञ्जना छैन नि
आखिरी यही यस्तै खालको व्यवस्थामा आउनु थियो भने 52 सालमै मिल्दै भए त 40 बुँदे माग्न भए प्रधानमन्त्री नै मात्रै हुनु थियो भने त 51 मा त मनमोहनजी प्रधानमन्त्री हुनुभएको प्रचण्ड जी सबै त हामी मिलेको भए त 56 मा हुन्थ्यो 54 मा शेरबहादुरले नै हो नि 40 बुँदे दिएको त त्यति बेला शेरबहादुरसँग गठबन्धन गर्दै भए त त्यसकारण हेर्नुस् त मुख्य पहल लिनु पर्थ्यो प्रचण्डजीले उहाँको पार्टीले उहाँलाई व्यक्तिगत रूपमा मात्र नभनौँ तर उहाँ पार्टीको सुप्रिमो कमान्डर भएको हुनाले मन लिनु पर्थ्यो हेर्नुहोस् अब त्यसपछि अरू पार्टीका दल नेताहरू पनि चोखा पनि छैनन् जिम्मेवारीबाट उम्किन पनि पाउँदैन अब म यसलाई बिट मार्दैछु अब होइन यहाँ अन्तिममा के सोधेँ भने प्रचण्डले चाहिँ यो मुद्दा परेर हामी छरिएका माओवादीहरू एक ठाउँमा आउने अवसर बन्यौँ भनेर माओवादीहरू एक ठाउँमा आएछन् कतिले जनयुद्ध दुईको धम्की दिइरहेछन् बन्दुकमा खिया लागे छैन हामी अझै चलाउन जान्यौँ भनिरहेछन् अब के गर्ने त स्थिति त यस्तो भयो शान्ति प्रक्रिया नै भङ्ग हुन्छ न जनयुद्ध हुन्छ न चाहिने अब ती बन्दुक पड्किन्छन् हेर्नुहोस् यो माओवाद त मिल्ने भयो एक ठाउँमा मिलेर के हुन्छ त के हुन्छ त्यो सबै माओवादी मिल्दा पनि एमाले जत्रो हुँदैन अहिले पनि अनि त्यहाँबाट के हुनु शक्तिको खेल हो हेर्नुहोस् अब नेपाली जनताले हिजो पो एउटा चाहिने काङ्ग्रेसले हामी एमालेमै थियौँ एमाले राम्रो काम गरेन त्यस कारण अब जनविद्रोह गर्नुपर्छ जनयुद्ध गर्नुपर्छ संविधान सभा ल्याउनुपर्छ गणतन्त्र ल्याउनुपर्छ के नहुन्छ सबै देखिसके मान्छेले केही हुँदैन अब किन मान्छे चाहिने हतियार बोकेर आन्दोलनमा जान्छन् युद्धमा जान्छन् अब के हुन्छ त त्यही गठबन्धन चल्छ चुनाव हुन्छ फेरि चुनाव हुन्छ फेरि गठबन्धन हुन्छ यिनै पार्टीका चाहिने नेताहरू अनि कहिले प्रधानमन्त्री को हुन्छ कहिले प्रधानमन्त्री को हुन्छ होइन यस्तै भएर 10-15 वर्ष जान्छ वाम गठबन्धन कम्युनिस्ट यस्तै हुन्छ वाम गठबन्धन कम्युनिस्ट एकता हुन्छ फेरि फुट्छ फेरि विग्रह हुन्छ यस्तै भएर 10-15 वर्ष जान्छ अब एउटा ठुलो धक्का दिने शक्ति मुलुकमा उपस्थित भएर धक्का दिएर यो संविधानका यी कतिपय यस्ता चाहिने अन्डम सन्डम प्रावधानहरू छन् यी फालेर चाहिने मुलुकलाई एउटा गति दिनको लागि चाहिँ एउटा ठुलो धक्काको आवश्यकता हुन्छ ठुलो शक्ति निर्माणको आवश्यकता हुन्छ त्यो भन्ने बित्तिकै हुँदैन हेर्नुहोस् त्यो टाइम लाग्छ तर पनि देश त देश हो बन्छ हेर्नुहोस् आशा गरौँ विश्वास गरौँ अब यस्तै हो हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक नमस्कार धन्यवाद हस्